हामी अहिले यहाँनिर पुनरुत्थान मण्डलीको उद्घाटन भन्न सुरुमा प्रार्थना गर्न लागिरहेका छौँ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। परम पवित्र परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, तपाईको पवित्र हुजुरीमा, तपाईको उपस्थितिमा आज हामी यो पुनरुत्थान मण्डलीको 25 वर्ष पुगेको उपलक्ष्यमा जुन कार्यक्रमहरू प्रभुजी तयारी गरिएको छ, यसको लागि प्रभुजी मण्डलीभित्र प्रवेश गर्न लागेका छौँ। त्योभन्दा अगाडि प्रभुजी हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँलाई हामी स्वागत गर्छौँ। हाम्रो बिचमा तपाईँ आउनुहोस्। तपाईका स्वर्गदूतहरूलाई हाम्रो चारैतिर हामी स्वागत गर्दछौँ। अन्धकारका शैतानका शक्तिहरूलाई यीशुको नाममा हामी बाँध्दछौँ, नष्ट गर्दछौँ। कुनै प्रकारको प्रभुजी बाधाहरू, विघ्नहरू, कठिनाइहरू, परेशानीहरू, अप्ठ्यारा कुराहरू यहाँ आउने छैनन्। तर तपाईँको आत्माको उपस्थितिमा यो सबै कार्यक्रम हुनेछ अनि तपाईँ महिमित हुनुहुनेछ प्रभुजी आजको दिन र यो कार्यक्रमद्वारा। हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पवित्र उपस्थितिको लागि प्रभु येशू ख्रीष्टको नाममा। हुन्छ, हामी सबैजनाले ताली बजाउनेछौँ। हाम्रो अध्यक्ष गुरुआमाहरू आज हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ भने कृपया गरेर अगाडिको आसनमा ग्रहण गरिदिन अनुरोध गर्दछौँ। साथै हाम्रा मण्डलीका वृद्ध आमा बुवाहरू हजुरहरूलाई पनि हामीले अगाडिको आसन राखिदिएका छौँ। अगाडिको आसनमा ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछौँ र बाँकी हामी मण्डली परिवारहरू आएर हामी मण्डली भवनभित्र प्रवेश गर्नेछौँ। आजको कार्यक्रम हाम्रो सुरु हुन लागेको छ। हामीले सुरुको प्रार्थना गरिसकेका छौँ र आजको यस दिनको कार्यक्रमलाई हामीले प्रभुको हातमा राखिसकेका छौँ। भागमा हामी जाँदैछौँ। तसर्थ सम्पूर्ण मण्डली परिवारहरू बाहिर हुनुहुन्छ भने कृपया गरेर मण्डली भवनभित्र प्रवेश गरिदिनु होला। हाम्रा छिमेकी मण्डली साथै हाम्रा शाखा मण्डली, छोरी मण्डलीबाट गुरुजनहरू आउनुभएको छ भने कृपया गरेर अगाडिको आसनमा ग्रहण गरिदिनु होला। यो समय हाम्रो खादा वितरणको कार्यक्रम रहेको छ र यसको लागि हाम्रा यसै पुनरुत्थान एक्लेसिया वनस्थली खलिकोटका मण्डली कमिटीका संरक्षक अध्यक्ष श्री कमल बहादुर घरदाज्यूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उहाँ कहाँ हुनुहुन्छ? कृपया गरेर अगाडि आइदिनु होला। हाम्रा यस पुनरुत्थान एक्लेसिया वनस्थली खलिकोटका मण्डली कमिटी संरक्षक अध्यक्ष श्री कमल बहादुर घरदाज्यूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। आधा आइदिनुहुनेछ, हामी ताली बजाउनेछौँ। त्यसै गरी डाक्टर रेभरेन्ड पास्टर फिलिमन छेत्रीज्यूलाई पनि उहाँले खाजा राखिदिनुहुनेछ। हामी ताली बजाउनेछौँ र ताली हाम्रो कम्युनिटीमा बढिँदै रहनेछ। त्यसै गरेर हाम्रा छिमेकी मण्डलीका आशा बुवाहरू पनि गुरुजनहरू पनि आउनुभएको छ। उहाँलाई पनि हामी ताली बजाइदिनेछौँ र हाम्रा अध्यक्षज्यूले उहाँहरूलाई पनि खाजा वितरण गरिदिनुहुनेछ। यो समयमा आसन ग्रहणको समय रहेको छ। हामी ताली बजाउने नै छौँ। ताली अझै ठुलो बज्नुपर्छ जस्तो लागेको छ मलाई। धन्यवाद अध्यक्षज्यूलाई धेरै धेरै। स्वीकार गरेर आउनुभएका गुरुजनहरू हुनुहुन्छ, गुरुबाहरू हुनुहुन्छ भने कृपया गरेर अगाडि आइदिनु हामी फेरि पनि अनुरोध गर्दछौँ। ताली
आमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका हाम्रा छिमेकी मण्डलीका अगुवाजनहरू, पास्टर गुरुबाहरू, शाखा छोरी मण्डलीका पास्टर गुरुबाहरू, वृद्ध आमाबुवाहरू, साथै मण्डली कमिटीका सदस्यज्यूहरूलाई यो अगाडिको सिटमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। हुन्छ, हाम्रो खादा वितरणको कार्यक्रम हामीले र आसन ग्रहणको कार्यक्रम हामीले समापन गरिसकेका छौँ र यो समयमा अब हामी सबैजना खडा हुनेछौँ र हाम्रो देशको राष्ट्रिय गानमा हामी सहभागी हुनेछौँ। यो समय चाहिँ क्वायर ग्रुपलाई म दिन चाहन्छु। हालेलुया। सर्वप्रथम सबैजना हाम्रो क्वायर क्षेत्रको तर्फबाट हामी जय मसी भन्न चाहन्छौँ। जय मसी। यसै गरी हामी 325 नम्बरको भजन गाउनेछौँ। Good.
सबैको निम्ति खुसी मनाउनुपर्छ र हाम्रो परमेश्वरलाई हृदयदेखि धन्यवाद दिनुपर्छ किनभने हामीले यस समय हामी 25 वर्षसम्म उहाँ साँच्चै नै 25 वर्षसम्म कति नै बाधाहरू आएको होला कति समस्या आयो पनि हेर्नुहोस् हाम्रो मण्डली एउटा स्थिर मण्डली भएको छ र एउटा चट्टानमा स्थापित भएको मण्डली भएको छ हालेलुया आउनुहोस् हामी हाम्रो स्तुतिआराधनामा हामी उत्साहमा मैले तिमीलाई भन्ने भजन गाएर हामी आज स्तुतिआराधना गर्नेछौँ
United
धन्यवाद छ प्रभु जसरी हामीले यस समय तपाईँलाई स्तुति आराधना चढाएको छ प्रभु यस स्तुति आराधनामा राज गर्नुहोस् प्रभु यस स्तुति आराधना तपाईँलाई मनपर्दो हुन सकेको होस् प्रभु धन्यवाद छ प्रभु हामी धेरै किन्न सक्छौँ प्रभु हाम्रो हृदयदेखि तपाईँलाई प्रेम गर्न सक्छ प्रभु तपाईँलाई आराधना गर्न सक्छ र धन्यवाद मात्र दिन सक्छ प्रभु धन्यवाद छ प्रभु सम्पूर्ण जीवनले चढाउँदै माग्दछु क्वायर ग्रुपलाई धेरै धेरै धन्यवाद उहाँले हामीलाई आराधनामा लिड गर्नुभयो यो समयमा हाम्रा मण्डली कमिटी संरक्षक अध्यक्ष श्री कमल गहताज्यूबाट हामी हाम्रा घरबेटी बा राधाकृष्ण बोहराज्यूलाई मायाको चिनो प्रदान गर्न चाहन्छौँ यो समय उहाँले मायाको चिनो दिँदै हुनुहुन्छ र हामीले सबैजनाले हामी सहमति साथ उहाँलाई हामी ताली बजाएर हामीले मायाको चिनोलाई प्रदान गर्नेछौँ हाम्रा यस मन्दिर स्थापना गर्नको लागि उहाँले हामीलाई जग्गा उपलब्ध गराउनु भएको छ र हामी मन्दिर परिवार साँच्चै नै उहाँप्रति धेरै धेरै धन्यवादी छौँ त्यसै गरेर यो समय फेरि पनि हामी हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका हाम्रा गुरुआमाहरूलाई हामी खाद्य वितरण गर्न गइरहेका छौँ र उहाँहरूलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ हाम्रा गुरुआमाहरू हुनुहुन्छ हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको छ हामी साँच्चै नै धन्यवादी छौँ आजको यस समयमा उहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ हामी धेरै नै आभारी छौँ उहाँहरूप्रति ताली हामी बजाइ नै रहनेछौँ आज यस पुनरुत्थान एक्लेसिया वनस्थली खरिबोट मण्डलीको 25औं वार्षिक उत्सवमा पाल्नुभएका सम्पूर्ण अगुवाजनहरू गुरुबाहरू गुरुआमाहरू हाम्रा छिमेकी मण्डलीबाट पाल्नुभएका पाहुनाहरू हाम्रा मण्डली परिवारका सदस्यहरू सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ यो समयमा जतिजना तपाईँहरू गुरुबाहरू आउनुभएको छ तपाईँहरूले कृपया गरेर हामी अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ तपाईँहरूको लागि हामी अगाडि हामीले आसन राखिदिएका छौँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ अहिले भर्खरै हाम्रा कतिजना गुरुबाहरू आउनुभएको छ भने कृपया गरेर अगाडि आइदिनु हुन हामी अनुरोध गर्दछौँ तपाईँहरूको लागि हामीले अगाडि आसन ग्रहणको लागि हामीले तपाईँहरूलाई आसन राखिदिएका छौँ कृपया गरेर अगाडि आएर बसिदिनु होला हाम्रो विनम्र अनुरोध हुन्छ हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ साथसाथै हाम्रो भोलिन्टियर साथीहरू कतिजना हुनुहुन्छ तपाईँहरूले कृपया गरेर कोही आउनुभएको छ भने अगाडि उहाँहरूलाई आसन ग्रहण गराउन सक्नुहुन्छ यही भनिरहँदा मलाई हाम्रो वचनबाट एउटा पद पढ्न मन लाग्यो भजन सङ्ग्रह 126 को अध्यायको 3 पदमा यसरी लेखिएको छ परमप्रभुले हाम्रो निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौँ आमेन यो समय चाहिँ साँच्चै नै प्रभुले धेरै नै महान काम गर्नुभएको छ र यस मण्डली पुनरुत्थान एक्लेसियाको 25 वर्ष स्थापना कालदेखि अहिलेसम्मको 25 वर्ष पुरा भएको अनि त्यसको लागि हामी प्रभुलाई धेरै नै धन्यवाद दिन चाहन्छौँ यो उसु 1 को 9 पदमा पनि यसरी हामी पढ्न सक्छौँ तँलाई मेरो आज्ञा छ बलियो र खुबै साहसी हो नडरा निराश नहो किनकि त जहाँ गए तापनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ आमेन अनि यो वचनलाई हामीले हेर्यौँ भने चाहिँ कसरी परमेश्वरले चाहिँ उदेकको र अचम्म लाग्दो काम चाहिँ हाम्रो जीवनमा उहाँले गर्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ अबको समय हाम्रो वचनको समय रहेको छ र यो समय चाहिँ वचनको समय साथै हाम्रो मण्डली स्थापनादेखि हालसम्मको विवरण लिएर गवाहीको रूपमा हाम्रा यसै मण्डलीका पास्टर गुरुबा
पास्टर भरत भट्टराईज्यू उहाँ आउँदै हुनुहुन्छ। उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, सबलाई जयमसी। अनि हामी मण्डली परिवार धेरै खुसी छौँ। अनि हजुरहरू जसरी हाम्रो 25 वर्ष यो सिल्भर जुबलीमा उत्साहका साथ सहभागी हुनलाई आइदिनु भयो र हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। र म धेरै लामो विवरण बताउन चाहदिनँ, तर छोटकरीमा के मैले कसरी प्रभुलाई ग्रहण गरेँ अनि कसरी परमेश्वरले यो मण्डली सुरु हुनको लागि दर्शन दिनुभयो त्यसको बारेमा छोटकरीमा हेर्नेछौँ। त्यसपछि केही वचन छोटोमा बाँड्नेछु। सम्भवतः 2038 सालतिरको कुरा हो। अनि त्यतिखेर म भर्खर जवान एउटा केटा थिएँ, 16-17 वर्षको केटा। अनि मेरो 2जना साथीहरूले चाहिँ प्रभुलाई विश्वास गरेछन्। त्यो बेलामा पञ्चायत काल थियो, प्रवेशलाई विश्वास गर्न बन्दिज थियो। अनि उनीहरू 2 वर्ष 6 वर्ष कति जेलमा जानुपर्ने अवस्था थियो। अनि त्यो बेलामा मेरो 2जना साथीहरूले सुटुको प्रभुलाई विश्वास गरेछन्। अनि उनीहरूले प्रचार गर्दै गर्दाखेरि उनीहरूलाई उनीहरूको हाम्रो साथीहरू त्यो बेलामा हामी एसएलसी दिएर बिदामा बसेका थियौँ। अनि उनीहरूलाई बिचरा खिल्ला खैला बेला गरेर खिल्ली बिल्ली उडाएर उनीहरूले गरे। अनि मैले उनीहरूको कुरा ध्यान दिएर सुन्दाखेरि मलाई त्यतिखेर यस्तो लाग्यो कि त्यो येशू ख्रीष्टको विरुद्धमा किन बोले होला। मैले बिचरा त्यो भाइहरू जसले प्रभुलाई ग्रहण गरेका थिए, मेरो साथीहरू, अनि उनीहरूले येशूको बारेमा बताउन सकिरहेको थिएन। अन्त मलाई पनि थाहा थिएन बाइबलको बारेमा। तर उनीहरू त्यो विवादमा हारिराखेको कारणले मलाई सानोमा वाद विवादमा धेरै सिपालु मान्छे, अनि वाद विवाद जित्दै पर्ने। अनि मैले यो कमजोर मान्छेलाई येशूको पक्षको मान्छे लिएर बोलाउँ भनेर अनि मैले येशूको पक्षमा धेरै कुरा भने। त्यसपछि त्यो रात मलाई निद्रा लागेन। येशू को हुनुहुन्छ जसको पक्षमा मैले बोलेँ? को हुनुहुन्छ येशू ख्रीष्ट? अनि त्यसपछि मलाई एक किसिमले डर पनि लाग्यो। अरू देवी देवताहरूले मलाई अब खतम पो गर्ने हुन् कि भन्ने किसिमको डर पनि आयो, किनभने प्रभु येशूमा शक्ति छ भन्ने कुरा थाहा थिएन त्यतिखेर। अनि त्यतिखेर पछिबाट मलाई थाहा भयो कि प्रभु येशू ख्रीष्ट सबै मानव जातिलाई पापको दासत्वबाट छुटकारा दिनको लागि, मानिसको पापको क्षमाका लागि जुन मानिसकै बलिदान चाहिन्थ्यो, किनकि मानिसको पापको क्षमाका लागि कुखुरा, बोका, हाँस, राँगाको रगतले मानिसको पापलाई धुन सक्दैन। अनि मानिसहरूले बनाएका मूर्तिहरूले अनि रुखपातहरूले पनि मानिसलाई बचाउन सक्दैन। मानिसलाई बचाउनलाई परमेश्वर आफै आउन आवश्यक थियो। त्यसैले त्यो परमेश्वर 2000 वर्ष अगाडि कन्या स्त्रीको कोखमा आउनुभयो र येशू ख्रीष्ट नाउँको शब्दको अर्थ नै आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार गर्ने व्यक्ति। अनि जब त्यो कुरा मलाई थाहा भयो म धेरै खुसी भएँ। अनि त्यसपछि मैले प्रभु येशूलाई पछ्याउँदै गएँ। अनि त्यसपछि प्रभुले मलाई एउटा दर्शन, अनि त्यो साथीहरूसँग जुन चर्चमा गएँ परमेश्वरले मलाई दर्शन दिनुभयो कि त्यो दर्शन नै मेरो निम्ति एउटा बोलावटको मुख्य कुरा बन्यो। कि त्यो दर्शनमा म 2जना स्वर्गदूतहरूसँगै आकाशमा येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ भनेर ती 2जना स्वर्गदूतले घोषणा गरिरहेका थिए। अनि उनीहरूसँग म उडिराखेको थिएँ। अनि त्यसपछि मैले थाहा गरेँ मेरो बोलावट यो। तैपनि म त्यसपछि एसएलसी सकेपछि कलेजमा जोइन गरेँ, त्रिचन्द्र कलेजमा पढ्दै थिएँ। तर परमेश्वरले मलाई स्ट्रङली बोल्नुभयो, भएर यो ठाउँ तेरो निम्ति होइन, तैँले मेरो सेवा गर्नुपर्छ। अनि मैले भने परमेश्वरलाई, परमेश्वर यदि मैले तपाईँको सेवाकार्य गर्ने हो भने म कुनै पनि बाइबलले ज्ञान नभइकन म गर्दिनँ। म चाहिँ सिस्टमेटिक रूपमा तपाईँको बाइबल मैले पढ्नुपर्छ र म एकाडेमिकली म बाइबल अध्ययन गर्नुपर्छ, किनकि मैले प्रचार गर्ने हो भने म हावादारी गफ लाउन चाहदिनँ। अनि त्यसपछि परमेश्वरले मेरो लागि बाइबल कलेज जानलाई ढोका खोल्नुभयो र म 4 वर्ष इन्डियामा बेङ्गलोरमा पढ्न गएँ। अनि पढेर आइसकेपछि अनि मेरो विवाह भयो। अनि विवाह भएपछि मैले सेक्रेटरियल म्यानेजमेन्ट कोर्समा काम गरेँ, त्यहाँनिर तालिम लिएँ। अनि मैले जागिर पनि पाएँ। तर परमेश्वरले त्यो दिनमा मलाई भन्नुभयो, म जागिरको पहिलो हप्तामा नै परमेश्वरले मलाई के भन्नु भने, भरत यदि तैँले मेरो सेवा नगरेर जागिरमा जान्छस् भने तेरो मृत्यु हुनेछ। अनि मैले भने प्रभु त्यसो त मैले मेरो निम्ति ढोका खोल्नुहोस्, म कहाँ जानुपर्ने? अनि त्यसपछि परमेश्वरले मलाई दर्शन दिनुभयो। अनि दर्शनमा त्यो 3वटा डाँडाहरू थिए। अनि जुन डाँडामा ती सर्पहरूले राज गरिराखेको थियो। अनि परमेश्वरले मलाई ती सबै सर्पलाई येशूको नाममा नष्ट गर्नलाई शक्ति दिनुभयो। अनि त्यसपछि म त्यो ठाउँहरू खोज्दै गर्दाखेरि अन्तमा अनि त्यहाँनिर मेरो श्रीमतीले धेरै साथ दिन्। अनि अन्तमा हामी वनस्थलीमा आइपुग्यौँ, विमल दाईको घरमा।
अनि विमल दाइले हामीलाई त्यो घर दिनुभयो उहाँको चर्च सुरु गर्नको लागि। अनि परमेश्वरले एकपछि अर्को काम गर्नुभयो। अनि विमल दाइको बुवा त्यतिखेर 70-72 वर्षको हुनुहुन्थ्यो। अनि त्यतिखेर उहाँलाई 14 वर्षदेखि शैतानले गाँजेको थियो। अनि हामीले प्रार्थना गऱ्यौँ बिचरा उहाँलाई भूतात्माले गाँजेर छुटकारै नपाउने। अनि एउटा पोइन्टमा यो समेत भयो कि उहाँले निको नहुने अवस्था भएपछि मैले प्रभु येशू तपाईँले यो बुवालाई निको पार्नु भएन भने म प्याक गरेर म जान्छु। अनि त्यो रातमा परमेश्वरले उहाँलाई छुटकारा दिनुभयो। अनि त्यसपछि उहाँ 10 वर्ष कि 12 वर्ष कति बाँच्नुभयो। अनि त्यसपछि प्रभुमा सुत्नुभयो उहाँ। अनि त्यसपछि परमेश्वरले क्रमिक रूपमा हाम्रो दया दिदीको परिवारहरूलाई भूतात्माले गाँजेर उहाँको छोरीलाई 5.5 वर्षदेखि गाँजिरहेको थियो। अनि त्यसपछि परमेश्वरले त्यहाँबाट छुटकारा दिनुभयो। एकपछि अर्को मानिसहरू छुटकारा पाउँदै आए। अनि त्यो बेलाको एउटा चुनौती के थियो भने धेरै मान्छेहरूले मण्डली फुटालेर मण्डली सुरु गरिराखेका थिए। अनि मैले भने परमेश्वर तपाईँले सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भन्नुभयो। मण्डली फुटालेर मण्डली बनाऊ भन्नु भएन। त्यसैले म जान्छु, सडकमा जान्छु, तपाईँको वचन प्रचार गर्छु अनि तिनीहरूले तपाईँलाई चिन्नुपर्छ। अनि मैले त्यो निर्णय गरेँ। अनि त्यसरी नै हामीले सुरु गऱ्यौँ। अनि मेरो छोरी 1 महिना 20 दिनको हुँदाखेरि हामी वनस्थलीमा आयौँ। अनि त्यतिखेर मेरो साथमा जम्मा 3000 रुपियाँ थियो। अनि हामीले 3000 रुपियाँमा चर्च सुरु गऱ्यौँ। अनि मैले एउटा निर्णय लिएँ। परमेश्वरले मलाई एउटा कुरा निर्णय दिनुभयो कि नेपालको मण्डली नेपाली मानिसद्वारा नेपाली पैसाले चल्नुपर्छ। यो कुनै पनि विदेशी संस्थाले विदेशी पैसाले चल्नु हुँदैन। अनि त्यो कुरालाई मैले निर्णय गरेँ, आत्मसात गरेँ। अनि त्यसपछि परमेश्वरले मलाई अरू दर्शनहरू दिनुभयो। अनि जुन दर्शनले मलाई परमेश्वरमा रहिरहनको लागि सहायता गरेको छ। अनि त्यसपछि परमेश्वरले दिनुभएको दर्शनमा हाम्रो परमेश्वर को हुनुहुन्छ त? अनि त्यो क्रमहरूमा चाहिँ परमेश्वरले हामीलाई धेरै कुराहरूबाट लानुभयो। मण्डलीमा धेरै व्यक्तिहरू आए। परमेश्वरले मण्डलीलाई फिल्टर गर्नुहुँदो रहेछ। एकचोटि उहाँले फल नफल्ने हाँगाहरूलाई काटेर फाल्नुहुँदो रहेछ। हामीले कसैलाई मण्डलीबाट निकाल्नु पर्दैन, परमेश्वर आफैले गर्नुहुँदो रहेछ। अनि परमेश्वरले नै परमेश्वरको हृदय भएका मानिसहरूलाई पनि ल्याउनु हुँदो रहेछ है। अनि यी सबै कुरा 25 वर्षको अवधिमा हामीले धेरै कुराहरू थाहा गर्न सक्यौँ। अनि त्यसपछि परमेश्वरले मलाई एउटा कुरा बताउनु भयो। हामीले विश्वास गर्ने, हामीले सेवा गरेको परमेश्वर को हुनुहुन्छ त? हामीले विश्वास गरेको परमेश्वर उहाँ पहिलो र पछिल्लो, आदि र अन्त हुनुहुन्छ। अर्थात् उहाँ नै सुरु र अन्त हुनुहुन्छ। आमेन। उहाँ सृष्टिको रक्षक र सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ। किनकि परमेश्वरले नै आकाश, पृथ्वी, मानव जातिलाई बनाउनु भयो। अनि हामीले त्यो परमेश्वरलाई चिनेका छौँ। उहाँ सारा सृष्टिका रचनाकार वा आर्किटेक्ट हुनुहुन्छ र सबै समयको व्यवस्थापक, म्यानेजर हुनुहुन्छ। उहाँले सबै समयको व्यवस्थापन गर्नुहुन्छ। उहाँ सधैँभरि हुनुहुन्थ्यो, सधैँभरि हुनुहुन्छ र सधैँभरि हुनुहुनेछ। उहाँ कहिले पनि डगमगाउनुहुन्न। प्रिय हाम्रो परमेश्वर कहिले पनि डगमगाउनुहुन्न। उहाँ अपरिवर्तनीय, कहिले हार नखाने र सधैँ आफ्नो काम पुरा गर्ने हुनुहुन्छ। उहाँले चोट खानुभयो तर उहाँले चङ्गाई लिएर आउनुभयो। उहाँ भालाले घोचिनु भयो तर हाम्रो पीडालाई उहाँले लिनुभयो र हामीलाई स्वास्थ्य दिनुभयो। उहाँले सतावट भोग्नुभयो तर हाम्रो निम्ति स्वतन्त्रता लिएर आउनुभयो। उहाँ मर्नुभयो तर हाम्रो निम्ति उहाँले जीवन लिएर आउनुभयो। शक्ति लिएर आउनको निम्ति उहाँ मृत्युबाट बौरी उठ्नुभयो। सुन, संसारमा कुनै पनि देवता छैन जो मानव जातिको पापको लागि क्रुसमा मरेर तेस्रो दिनमा बौरी उठेको कुनै पनि छैन। अनि त्यो चाहिँ येशू ख्रीष्ट मात्र हुन्छ जो मानिसलाई पापको दासत्वबाट बचाउनको लागि भन्ने त्यही उद्देश्य लिएर जन्मिनु भयो। हाम्रो पापको लागि क्रुसमा बलिदान हुनुभयो, च्यानमा गाडिनुभयो, तेस्रो दिन मृत्युबाट बौरी उठ्नु अनि उहाँ फेरि मर्नु भएन। संसारमा अरू पनि मरेका मान्छेहरू बौरेका छन्। त हाम्रो सेवकाईमा कतिजना मरेका मान्छे पनि बौरी उठेका छन्। विभिन्न किसिमका क्यान्सर रोग लागेर निको भएका छन्। उनीहरू पनि स्वस्थ छन् तर उनीहरू एक दिन मरेर जान्छन् है। प्रभु येशू ख्रीष्टले पनि कतिजना मान्छेलाई बौरी उठाउनु भयो, उनीहरू मरेर गए। तर हाम्रो प्रभु येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभएपछि फेरि उहाँ मर्नु भएन। उहाँ फेरि आउँदै हुनुहुन्छ उहाँलाई विश्वास गर्नेहरूको लागि। आमेन। र मृत्युको शक्तिलाई उहाँले रद्द बनाउनु भयो र उहाँले हामीमा अनन्त शान्ति लिएर आउनको निम्ति शासन गर्नुहुँदछ। संसारले उहाँलाई बुझ्न सक्दैन। संसारको मान्छेहरू त्यो एउटा विदेशी धर्म मात्रै भन्ठान्छ। संसारले उहाँलाई बुझ्न सक्दैन। संसारका सेनाहरूले उहाँलाई हराउन सक्दैन। याद गर्नुहोस्, येशू ख्रीष्टलाई मेटाउनको लागि मानव इतिहासको सुरुदेखि नै 2000 वर्षको अवधिमा उनीहरूले सबै किसिमको कुरा गरे।
तर ख्रीष्ट येशूको विश्वास निरन्तर रहेको छ अनि अरबौं मान्छेहरूले इतिहासमा प्रभुलाई विश्वास गरेर शहीद भएका छन् तर क्रिस्चियन विश्वास निरन्तर जीवित छ स्कुलहरू तथा शिक्षाविदहरूले उहाँको बारेमा व्याख्या गर्न सक्दैनन् त्यो हल्का फुल्का गरेर क्रिस्चियनिटीलाई त्यतिकै विदेशी धर्म सुन्नुहोस् धर्म कहिले पनि स्वदेशी विदेशी हुँदैन परमेश्वर स्वदेशी र विदेशी हुँदैन परमेश्वर हाम्रो साझा परमेश्वर हुन्छ उहाँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुन्छ उहाँले तपाईँ र मलाई आमाको गर्भमा रच्नुभयो अनि आमाको गर्भबाट बाहिर आउनलाई शक्ति दिनुभयो आमेन त्यसैले परमेश्वर सबैको साझा परमेश्वर हुँदछ नेताहरूले उहाँलाई व्यवस्था गर्न सक्दैनन् हेरोदले राजा हेरोद त्यतिखेर प्यालेस्टाइनका राजा थियो नि राजा हेरोदले उहाँको अस्तित्व मेटाउन सकेन सम्राट नेरोले उहाँलाई चकनाचुर पार्न सकेनन् झुटा शिक्षकहरूले उहाँलाई प्रतिस्थापन गर्न सकेनन् ख्रीष्ट विरोधीहरूले उहाँको अपव्याख्या गरेर उहाँलाई मेटाउन सकेनन् आमेन तपाईले आफैलाई सम्झना दिलाउनुहोस् कि उहाँ ज्योति हुनुहुन्छ उहाँ प्रेम हुनुहुन्छ उहाँ दीर्घायु हुनुहुन्छ र उहाँ प्रभु हुनुहुन्छ उहाँ भला दयालु र विश्वासयोग्य हुनुहुन्छ उहाँ परमेश्वर हुनुहुन्छ उहाँ पवित्र र धार्मिक शक्तिशाली र शुद्ध हुनुहुन्छ उहाँका मार्गहरू असल छन् उहाँको वचन अनन्त छन् उहाँको इच्छा अपरिवर्तनीय छ मानिसहरूको इच्छा परिवर्तन भएर जान्छ तर हामीले विश्वास गरेको परमेश्वर सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी अपरिवर्तनीय परमेश्वर हामीहरू बुढो हुन्छ उहाँ कहिले पनि बुढो हुनुहुन्न आमेन हाम्रो कपालहरू कालोबाट सेतो भएर जान्छ हाम्रो छालाहरू कलिलो छालाबाट बुढो चाउरी परेको छालामा परिणत हुन्छ आफूलाई हेर्नुहोस् त तर हामीलाई विश्वास गर्ने परमेश्वर कहिले पनि बुढो हुनुहुन्न त्यसैले हामी क्रिस्चियनहरूलाई यो आशा छ कि हाम्रो परमेश्वर जहिले पनि जवान हुनुहुन्छ अनि उहाँले हामीलाई जहिले पनि स्वास्थ्य आरोग्य चङ्गाई दिनुहुँदछ र विचार गर्नुहोस् उहाँको मन तपाईँ र म माथि छ परमेश्वरको मन हामी माथि छ उहाँ हाम्रो मुक्तिदाता हाम्रो मार्ग निर्देशक हाम्रो शान्ति हाम्रो आनन्द हाम्रो सान्त्वना र हाम्रा प्रभु हुनुहुन्छ र उहाँले हाम्रो जीवनमाथि शासन गर्नुहुन्छ आमेन म उहाँको सेवा गर्दछु किनकि उहाँको नाता प्रेम हो परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई दिनुभयो म तपाईलाई च्यालेन्ज दिन्छु तपाईहरु कतिजनाले आफ्नो छोराछोरीलाई यस संसारमा मिसनरी हुनको लागि अरूको सेवा गर्नको लागि तपाईले दान दिनुहुन्छ कोही हुनुहुन्छ तर परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई यस पृथ्वीमा आउनलाई दिनुभयो स्वर्गमा के को अभाव छ स्वर्गमा कुनै पनि अभाव छैन प्रियहरू तर मानव जातिलाई पापको दासत्वबाट बचाउनको लागि शैतानको दासत्वबाट छुटकारा दिनको लागि रोग बिमारको श्रापबाट निको पार्नको लागि उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो अनि उहाँको खुट्टाको चोटमा तपाईँ र म निको भएका छौँ अनि त्यसले उहाँको प्रेमलाई जनाउँछ उहाँको जुवा सजिलो छ यो जुवा भन्नाले हामी कतिचोटि बुझ्दैनौँ गोरुको कानमा हाल्ने जुवा हो तर यहुदी कन्सेप्टमा चाहिँ जुवा भनेको उनीहरूले दिने शिक्षा रहेछ यहुदीहरूले सबै किसिमको शिक्षा हालेर उनीहरूलाई आज्ञा पालनै गर्न नसक्ने अवस्थामा पुर्याइदियो तर प्रभु येशू ख्रीष्टको शिक्षा सजिलो छ हामीले आफ्नो पापलाई स्वीकार गरेर येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्यौं ग्रहण गर्यौं भने हामीले उद्धार पाउँछौँ आमेन हामीले छुटकारा पाउँछौँ हामीले चङ्गाई पाउँछौँ हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ उहाँको भारी हलुका छ र हाम्रो निम्ति उहाँको लक्ष्य प्रशस्तताको जीवन हो सुन्नुहोस् परमेश्वरले हामीलाई जीवन मात्र दिनुहुन्न उहाँले हामीलाई प्रशस्तताको जीवन दिनुहुन्छ आमेन जीवन त सुन्नुहोस् हस्पिटलमा पनि मान्छेले अक्सिजन लगाएर श्वास प्रश्वास लगाएर है दिशामा त्यो पाइप हालेर पिसाबमा पाइप हालेर गरेर बाँच्नुपर्छ त्यो पनि एउटा जीवन हो अर्काले लुगा धोइदिनुपर्छ अर्काले नुहाइदिनुपर्छ अर्काले खुवाइदिनुपर्छ त्यो पनि एउटा जीवन हो तर परमेश्वरले हामीलाई प्रशस्तताको जीवन दिनुभएको छ जहाँ हामी हाम्रो सृष्टिकर्ता परमेश्वरको आराधना हामी आफै गर्न सक्छौँ हाम्रो काम हामी आफै गर्न सक्छौँ हाम्रो खाना हामी आफै खान्छौँ हाम्रो नुहाइधुवाइ हामी आफै गर्न सक्छौँ आमेन उहाँले हामीलाई प्रशस्तताको जीवन दिनुभएको छ म उहाँलाई पछ्याउँछु किनकि उहाँ बुद्धिमानहरूका बुद्धि हुनुहुन्छ उहाँ बुद्धिको स्रोत हुनुहुँदछ उहाँ शक्तिमानहरूको शक्ति हुनुहुन्छ सुन्नुहोस् परमेश्वरले मात्र हामीलाई शक्ति दिनुहुँदछ अनि उहाँ शक्तिहीनहरूका पनि शक्ति हुनुहुन्छ किनकि शक्ति नभएकालाई पनि उहाँले शक्ति दिनुहुन्छ आमेन उहाँ दिनहरूका प्राचीन दिन हुनुहुन्छ शासकहरूका शासक र अगुवाहरूका अगुवा हुनुहुन्छ उहाँको लक्ष्य
मसित व्यक्तिगत सम्बन्ध राख्नु हो। हाम्रो परमेश्वरमा चाहिँ त्यस्तो परमेश्वर हुन्छ जसले तपाईसँग व्यक्तिगत रूपमा कुराकानी गर्न सक्नुहुँदछ। उहाँले संसारभरका करोडौँ मान्छेसँग एकैचोटि व्यक्तिगत रूपमा उनीहरूको प्रार्थना सुन्नुहुन्छ, उनीहरूको उत्तर दिन सक्नुहुँदछ। त्यसैले त उहाँ सर्वशक्तिमान हुनुहुन्छ। उहाँले तपाईँलाई कहिल्यै बिचैमा छाड्नुहुन्न। आमेन। हामीले उहाँलाई त्यागे तापनि उहाँले हामीलाई नत्याग्नु हुँदो रहेछ, न त तपाईँलाई बिचैमा त्याग्नुहुन्छ। उहाँले कहिल्यै कुबाटो देखाउनुहुन्न। परमेश्वरले कहिले पनि हामीलाई कुबाटो देखाउनुहुन्न, उहाँ पथ भ्रष्ट पार्नुहुन्न। यद्यपि मानिसहरूले हामीलाई खराब बाटोमा डोराएर भ्रष्ट बनाइदिन्छ। तपाईँलाई उहाँले कहिले पनि बिर्सनुहुन्न, तपाईँलाई उहाँले ध्यान नदिने गर्नुहुन्न। सुन्नुहोस्, तपाईँसँग भेट्ने समयमा जो उहाँले तपाईँसँग समय बनाउनु भएको छ, उहाँका खाता पुस्तकबाट रद्द गर्नुहुन्न। त्यो अपोइन्टमेन्ट टाइम उहाँले कहिले पनि रद्द गर्नुहुन्न। आमेन। जब तपाईँ आफ्नो समयमा परमेश्वरसँग कुराकानी गर्न जानुहुन्छ, उहाँले तपाईँसँग भेट्नुहुन्छ। जब तपाईँ लड्नुहुन्छ, उहाँले तपाईँलाई उठाउनुहुन्छ। जब तपाईँ असफल बन्नुहुन्छ, उहाँले तपाईँलाई क्षमा गर्नुहुन्छ। आमेन। जब तपाईँ दुर्बल बन्नुहुन्छ, उहाँ तपाईँको बल शक्ति बन्नुहुन्छ। जब तपाईँ बाटो बिराउनुहुन्छ, उहाँले तपाईँलाई बाटो देखाउनुहुन्छ। जब तपाईँले ठक्कर खानुहुन्छ, उहाँले तपाईँलाई सम्हाल्नुहुन्छ। जब तपाईँ डराउनुहुन्छ, उहाँ तपाईँको साहस बन्नुहुन्छ। जब तपाईँलाई चोट लाग्छ, उहाँले तपाईँलाई निको पार्नुहुन्छ। आमेन। जब तपाईँ भाँचिनुहुन्छ, उहाँले तपाईँलाई जोड्नुहुन्छ। जब तपाईँ अन्धा बन्नुहुन्छ, उहाँले तपाईँलाई बाटो डोर्याउनुहुन्छ। तपाईँको आँखा उहाँ बन्नुहुन्छ। जब तपाईँ भुकाउनुहुन्छ, उहाँले तपाईँलाई खुवाउनुहुन्छ। जब तपाईँले परीक्षाको सामना गर्नुहुन्छ, उहाँ तपाईँसितै हुनुहुन्छ। जब म सतावटको सामना गर्छु, उहाँ मेरो ढाल बन्नुहुन्छ। उहाँले मलाई सुरक्षा दिनुहुन्छ। आमेन। जब म समस्याहरूको सामना गर्छु, उहाँले मलाई सान्त्वना दिनुहुन्छ। परमेश्वरले हामीलाई सान्त्वना दिनुहुन्छ। जब म घाटा खान्छु, उहाँले मेरो निम्ति जुटाउनुहुन्छ। सबै किसिमको घाटा हो, कहिलेकाहीँ व्यापारमा घाटा लाग्छ, कहिलेकाहीँ अरू कुरामा घाटा लाग्छ, परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। जब हामी मृत्युको सामना गर्छौँ, उहाँलाई भेट्नको निम्ति हामी सबैलाई बोकेर उहाँले आफ्नो स्वर्गदूतहरू हामीलाई बोकेर आफ्नो घर लैजानुहुन्छ। आमेन। उहाँ हरेक व्यक्तिको निम्ति हरेक कुरा हुनुहुन्छ। जहाँ पनि उहाँ हुनुहुन्छ, उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। हरेक समय उहाँ प्राप्य हुनुहुन्छ। तपाईँले कुनै पनि समय परमेश्वरसँग घुँडा टेकेर प्रार्थना गर्नुभयो भने उहाँले तपाईँको उत्तर दिनुहुन्छ। उहाँले मलाई अहिले फुर्सद छैन, तिमी 2 बजेपछि आऊ भनेर उहाँले भन्नुहुन्न। आमेन। उहाँ हरेक मार्गमा हुनुहुन्छ। उहाँ तपाईँको परमेश्वर र मेरा परमेश्वर हुनुहुन्छ। प्रियहरू, हामीहरू उहाँको रगतले किनेका उहाँका आफ्नै सन्तान हो। आमेन। परमेश्वरलाई धन्यवाद होस्, यो वचनले हामीहरू प्रत्येकलाई आशिष दियो। यो उहाँले बाँड्नुभएको वचनलाई सुनिरहँदाखेरि मेरो मनमा एउटै कुरा खेलिरहेको थियो, र त्यो चाहिँ मण्डली है। वचनमा पवित्र धर्मशास्त्रमा मण्डलीलाई धेरै तरिकाबाट व्याख्या विश्लेषण गरेको पाइन्छ। तर यो समयमा अहिलेको आज यस समयमा चाहिँ म विशेष गरेर मण्डली भन्दाखेरि चाहिँ यो 3टा कुरा मलाई याद आइरहेको छ। एउटा चाहिँ मण्डली भन्ने बित्तिकै परमेश्वरका मानिसहरू, ख्रिस्टको शरीर र साथै पवित्र आत्माको मन्दिर भनेर हामी वचनमा देख्न सक्छौँ। गुरुबालाई धेरै धन्यवाद। र अबको समय फेरि पनि हाम्रो क्रिस्चियन इसाई इतिहासको विवरण लिएर हाम्रा माझमा डाक्टर रेभरेन्ड फिलिमोन छेत्री आउँदै हुनुहुन्छ। उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। सबैलाई चाहिँ हो आशिषमय समय हामीले बिताइरहेका छौँ अनि बडो खुसीको समय, किनभने यो पुनरुत्थान मण्डली जो सुरु भएको 25 वर्ष सिल्भर जुबली, र मैले यहाँ उभिएर के भन्दै कसरी भन्ने कुरो मलाई त्यति थाहा नभए पनि मण्डलीको इतिहास हामीलाई थाहा छ। मण्डली कसरी सुरु भयो, वास्तवमा यो
मण्डली जो छ त्यो परमेश्वरले सृष्टिको समयदेखि नै योजना बनाउनु भएर सुरु भएको छ। सुरुमा उहाँले स्त्री र पुरुष गरेर आदम र हव्वालाई बनाउनु भयो, जसले पाप गरे, अपराध गरे र पनि परमेश्वरले प्रेम गरिराख्नु भयो। रुखका पात काटेर उनीहरूले आफ्नो शरीरलाई ढाके। त्यसपछि परमेश्वरले कुनै एउटा प्राणीलाई मारेर छालाको वस्त्र बनाइदिनु भयो। उनीहरू लुकेर गए। सबै कुरा लामो इतिहास छ, मान्छेको आफ्नै इतिहास। तर परमेश्वरले यी मानिसलाई बिर्सिनु भएन र समयको पुरा हुवाईमा उहाँले स्वर्गलाई छोडेर संसारमा आफै आउने निर्णय गर्नुभयो। किन उहाँले यो गर्नुभयो भने उहाँले संसारमा कुनै मानिसलाई खोज्नुभयो जसले मानिसहरूको उद्धार गर्न सक्छ। इजिकेलको पुस्तकमा लेखेको छ। तर उहाँले कहीँ पनि पाउनु भयो, कहीँ पनि पाउनु भयो। अनि मलाई मनमा लागेको र मैले बुझ्न चाहेको, बुझेको कुरो चाहिँ मलाई कस्तो लाग्छ भने मानिसहरूको उद्धार गर्नका लागि अब संसारमा कोही नभएपछि हामी स्वर्गबाट कोही जानुपर्छ भन्ने सोचाइ परमेश्वरले राख्नु भयो र सायद यस्तै एउटा ठुलो सभा उहाँले गर्नुभयो। सबै स्वर्गदूतहरूसँग पवित्र आत्माको उपस्थितिमा, परमेश्वरका आफ्नै पुत्रको उपस्थितिमा, जसलाई के नाम हो त्यति बेला थाहा थिएन, पछिबाट मात्रै नाम थाहा भयो। अनि मलाई लाग्छ परमेश्वरले एउटा प्रस्ताव राख्नु भएर भन्नुभयो, यो यहाँबाट स्वर्गबाट मानिसहरूलाई बचाउनका लागि को जाने? लाखौं लाख स्वर्गदूतहरू म कल्पना गर्छु। केही सन्तहरू, मलाई जहाँसम्म लाग्छ सन्तहरू त्यहाँनेरि कसैले पनि आफ्नो हात उठाएन म जान्छु भने। तर परमेश्वरका पुत्र उहाँले आफ्नो हात उठाएर भन्नुभयो, म जान्छु, म जान्छु हाम्रा मानिसहरूलाई बचाउनका लागि। अनि उहाँ आउनुभयो, देह धारण गरेर शरीरको रूप लिएर सेवा गर्नुभयो। 33 वर्षसम्म, 3.5 वर्षसम्म, 33 वर्षमा उहाँ बाँच्नुभयो र उहाँ मर्नुभयो, गाडिनुभयो, जिउँदो हुनुभयो। 40 दिन 40 रातसम्म चेलाहरूसँग, मानिसहरूसँग बसेर छलफल गर्नुभयो, बातचित गर्नुभयो, सङ्गति गर्नुभयो। त्यसपछि उहाँ स्वर्ग आरोहण हुनुभयो। उहाँ स्वर्ग आरोहण हुनु भइसकेपछि उहाँमाथि विश्वास गर्ने, उहाँलाई पछ्याउने डरले कोही कोठातिर लुकेका, कोही कहाँ के भएका अवस्थामा तिनीहरू थिए। तर पछि उनीहरूले साहस बटुले प्रभु यीशुले भन्नुभएका कुरा उनीहरूले बुझे, सुनेका थिए। तिमीहरूले जबसम्म शक्ति पाउँदैनौ तबसम्म यरुशलेमलाई छोडेर कहीँ पनि नजानु। अनि उनीहरू त्यति बेला 120 जना एउटा माथिल्लो कोठामा, सायद यस्तै हलमा जम्मा भएर प्रार्थना गरिराखेको बेलामा परमेश्वरले आफ्नो पवित्र आत्मा खन्याउनु भयो। बडो मलाई मनपर्छ प्रेरित 2 अध्यायको 4 पद, जहाँ लेखेको छ, तिनीहरू सबै पवित्र आत्माले भरि। अनि त्यहाँ मण्डलीको सुरुवात भयो। बाइबलमा लेखेको छ, प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि
पछि मण्डली सुरु भएको छ। तर त्योभन्दा अघि मण्डली सुरु जो भएको छ, प्रभु यीशु ख्रीष्ट आफैले भन्नुभयो। मत्तीको 16 अध्यायको 18 पदमा यसरी लेखेको छ यहाँनिर 16 अध्यायको 18 पदमा, म तिमीलाई भन्दछु, तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टान माथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। म मेरो मण्डली यस चट्टान माथि स्थापित गर्नेछु जसमा नरकको फाटक प्रबल हुने छैन। हुन त यहाँ प्रभुले पत्रुससँग बात गर्नु हुँदैछ, तर त्यसको अर्थ यो होइन कि प्रभुले पत्रुस माथि मण्डली बसाउने भनेको होइन। मण्डलीको जग पत्रुस हो भनेर भन्न खोज्नु भएको होइन, जस्तो आज कति मानिसहरूले सोच्ने गर्छ। उहाँले भन्नुभएको, म चट्टान हुँ, म माथि मण्डली मेरो स्थापना गर्छु। प्रभु यीशु चट्टान हुनुहुन्छ। कोरिन्थीको 10 अध्यायको 4 पदमा पहिलो कोरिन्थीमा लेखेको छ, उहाँ त्यही चट्टान हुनुहुन्छ जसबाट जीवनको पानी बगी निस्किन्छ। र त्यो समयदेखि लिएर मण्डलीको वृद्धि हुँदै गएको छ। अनि हामी यहाँ नेपालमा रहेर मूर्ति पूजा गर्नेहरू, प्रकृतिका चिजहरू पुज्नेहरू, बिहानै उठेर घामलाई ढोक्नेहरू, जुनलाई पूजा गर्नेहरू इत्यादि हामी सबैलाई थाहा छ। तर परमेश्वरले आफ्नो मण्डलीको स्थापना यहाँ पनि गर्नु। यो हो मण्डलीको इतिहास। अनि मण्डली फैलिँदै बढ्दै जाँदैछ, कसैले पनि रोक्न सक्दैन, किनभनेदेखि परमेश्वरको राज्य बढेर गइराखेको छ। प्रभु यीशु ख्रीष्ट मण्डलीको जग हुनुहुन्छ र तपाईँ र मेरो जग प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। प्रभुले एउटा कुरा भन्नु, घर बनाउने मान्छेको कुरा भन्नु। एकजनाले घर बनाए रे, एकदमै गहिरो खनेर चट्टान भेटेर त्यसमाथि जग हालेर। अर्कोले घर बनाएछ जग नखनिकन बालुवामाथि। अनि तपाईँलाई याद छ यो दुईटा घर के भयो? चट्टानमा बनिएको घर स्थिर रहेको छ, बालुवामा बनिएको घर सर्वनाश भएको छ, भत्किएको छ। आज तपाईँ र मेरो घर, जीवनको घर, आत्मिक घर यदि हामीले बालुवामा बनाएका छौँ भने त्यो नाश भएर जान्छ। तर साँच्चै हामीले चट्टानमाथि बनाएका छौँ। अर्को शब्दमा, यदि प्रभु यीशु ख्रीष्ट नै हाम्रो जग हुनुहुन्छ, व्यक्तिगत जीवनको, मण्डलीको, परिवारको जग यदि हुनुहुन्छ भनेदेखि हामी स्थिर रहन सक्छौँ। र प्रभु यीशु ख्रीष्टको एउटै मण्डली छ संसारभरि, अनि त्यो मण्डली एक भएर रहेको पनि प्रभुले चाहनुहुन्छ। म समय धेरै लिन चाहदिनँ, तर हामी सबैलाई थाहा भएको कुरो कि मण्डलीको स्थापना प्रभु यीशु ख्रीष्टले गर्नुभएको हो र त्यही मण्डलीलाई नै उहाँले आफ्नी दुलही भन्नुभएको छ र त्यो दुलहीलाई लिनका लागि उहाँ फेरि आउनुहुनेछ। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिउँ। जय मसीह। हाम्रा प्रमुख अतिथि डाक्टर रेभरेन्ड फिलिमोन छेत्रीज्यूले जसले हाम्रो माझमा मण्डलीको इतिहास विवरणलाई उहाँले बताएर जानुभएको छ। फेरि पनि उहाँलाई हामी ताली बजाएर धन्यवाद दिन चाहन्छौँ। अबको समय हाम्रो कदरपत्र विवरण वितरण रहेको छ। कदरपत्र वितरण र यसको लागि हामीलाई सहायताको निम्ति हाम्रो बहिनीहरूलाई म अगाडि आइदिन अनुरोध गर्दछु। दुईवटाको हातबाट प्रदान गर्न चाहन्छौँ। अतिथि आतिथ्यमा पाल्नुभएका श्री गणराजजी, हाम्रो मन्दिर परिवारबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
पास्टर डाक्टर रेभरेन्ड फिलिमन छेत्रीज्यूलाई पनि हामी बोलाउन चाहन्छौँ। उहाँलाई हामी मायाको चिन्ह दिँदैछौँ। मायाको चिन्ह हाम्रा गुम्बाका हातबाट डाक्टर रेभरेन्ड फिलिमन छेत्रीज्यू बराज्यू रहेका छ। गुरुआमा कहाँ हुनुहुन्छ कृपया गरेर अगाडि आइदिनु होला। उहाँलाई हामी कदरपत्र दिइरहेका छौँ। हामी ठुलो तालीको साथ उहाँलाई हामी स्वागत गर्नेछौँ र धन्यवाद पनि यस समयमा हामी दिन चाहन्छौँ। अब हृदयदेखि उहाँको परिश्रम, उहाँको माया, उहाँको रेखदेखको कारणले आज यस मण्डलीले 25 वर्षसम्म प्रभुको उपस्थितिमा अनि एउटा प्रतापी मण्डलीको रूपमा अगाडि बढिरहेको छ। एउटा गोठालोको रूपमा प्रभुले हामीलाई दिनुभएको छ। हामी धेरै नै खुसी छौँ। धन्यवाद गुरुबा र गुरुआमा, उहाँहरू आइदिनु भएको छ। संयुक्त दर्शन मण्डली शान्ति साई मण्डली, त्यसै गरेर सिलोङ र निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका गुरुबा गुरुआमाहरूलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर फिलाडेल्फिया मण्डली, काठमाडौँ बाइबल मण्डलीबाट पास्टर अजित लामा, हजुरहरूलाई धेरै धन्यवाद। हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएको छ। मण्डलीबाट उहाँहरू पनि हाम्रो आतिथ्यलाई स्वीकार गरेर आउनुभएको छ। सिलोङ बाँसबारी मण्डली, हामी ठुलो ताली बजाउनेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको छ सिलोआम बाँसबारी मण्डली। त्यस्तै गरेर प्रेरणा मण्डलीबाट धेरै धन्यवाद। हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भएको छ पास्टर माधव पौडेल, प्रेरणा मण्डली। त्यसै गरेर विजेता मण्डलीबाट कोही आउनुभएको छ भने कृपया गरेर अगाडि आइदिनु होला। पार्नुभएको छ उहाँले, हामी धेरै धन्यवादी छौँ। त्यसै गरेर अनुग्रह प्रतापी मण्डलीबाट अगुवाजनहरू, पास्टर गुरुबाहरू कोही आउनुभएको छ भने छौँ। हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएको छ। अतुलनीय मण्डलीबाट आउनुभएको छ। हामी धेरै खुसी छौँ। हामी धेरै धन्यवादी छौँ। कोइनोनिया मण्डलीबाट पास्टर कोइनोनिया मण्डली, पास्टर श्याम श्रेष्ठ। हामी ताली बजाउनेछौँ। प्रकाश मण्डलीबाट गुरुआमा आउनुभएको छ। धेरै धन्यवाद। हामी निमन्त्रणालाई स्वीकार गर्नुभएको छ। भइस हामी ताली बजाउनेछौँ। अरू आउनुभएको छ। हामी निमन्त्रणालाई स्वीकार गरेर शुभम मण्डलीबाट हामी धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हिमालयन पिस मेकर मण्डलीबाट कोही आउनुभएको छ भने हाम्रो आतिथ्यलाई निमन्त्रणालाई स्वीकार गरेर कोही पाल्नुभएको छ भने हामी अनुरोध गर्छौँ। संयुक्त दर्शन मण्डली, त्यसै गरी हाम्रा छिमेकी मण्डली युवीरे मण्डली, हाम्रो छिमेकी मण्डली युवीरे मण्डलीबाट डाक्टर शान्ति प्रसाद बहाल, उहाँलाई पनि हामी मायाको चिन्ह दिन चाहन्छौँ।
आशा मण्डलीका पास्टर गुरुबालाई पनि हामी यस समयमा उहाँलाई बोलाउन चाहन्छौँ। हामी ताली धन्यवाद दिन चाहन्छौँ। हामी निमन्त्रणा स्वीकार गरेर पाउनुभएको छ। हुन्छ, त्यसै गरेर प्रतिज्ञा जीवन मण्डलीबाट त्यसै गरी हाम्रो मायाको चिनो हाम्रा आदरणीय गुरुआमा श्यामकुमारी राई भट्टराईज्यूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उहाँको हातबाट हामी यो समयमा हाम्रा मण्डलीका वृद्ध आमा बुवाहरूलाई हामी दोसला वितरण गर्नेछौँ। बासमती सारुन आमा हुनुहुन्छ भने हामी उहाँलाई अनुरोध गर्छौँ अगाडि आइदिनु होला। हाम्रा भोलिन्टियर साथीहरू कृपया गरेर सहायता गरिदिनुहोस्। बासमती सारुन आमा। चन्द्रबहादुर तिमल सिन्हा बुवा हुनुहुन्छ भने कृपया गरेर अगाडि आइदिनु होला। हर्कबहादुर राममाया वाइबा हुनुहुन्छ भने कृपया गरेर आइदिनु होला। राममाया वाइबा। अति नै आदरणीय र हाम्रो आशिषको स्रोत उहाँहरू हुनुहुन्छ। शान्ति पौडेल। त्यसै गरी पवित्र भेला मण्डलीबाट कोही अगुवाजन आइदिनु भएको छ भने हामी मायाको चिनो दिन चाहन्छौँ, चिनो प्रदान गर्न चाहन्छौँ। गुरुआमालाई धेरै धेरै धन्यवाद, उहाँले हामीलाई सहायता गरिदिनु भयो। र यस समय हामी हाम्रो छोरी मण्डलीहरूलाई मायाको चिनो दिन गइरहेका छौँ। तपाईँहरू अगाडि आइदिनु होला। कदर पत्र हामी दिन गइरहेका छौँ। हाम्रा छोरी मण्डलीबाट पाल्नुभएका अगुवाजन गुरुबाहरूलाई गुरुआमाहरूलाई हामी दिन गइरहेका छौँ। भाइ आउनुभएको छ, उहाँहरू स्वागत गर्न चाहन्छौँ। हाम्रो गोर्खा छोरी मण्डलीबाट आउनुभएको छ। रसुवा बेत्रावती हाम्रो छोरी मण्डलीबाट पास्टर युसुफ कर्का, उहाँलाई हामी अगाडि आइदिनु अनुरोध गर्दछौँ। पास्टर युसुफ कर्का।
त्यसै गरी रसुवा कुवापानी हाम्रा छोरी मण्डलीबाट पास्टर रविन मगर हाम्रो बुवा छुट्टिनु भएको रहेछ, माफ गर्नुहोला। धेरै सङ्ख्यामा हुँदा कतिपय गल्ती भइहाल्छ। मण्डली परिवार हामी क्षमा माग्न चाहन्छौँ। उहाँलाई हामी मायाको चिनो दिँदैछौँ बुवालाई। हाम्रो छोरी मण्डलीबाट प्रतिनिधिको रूपमा उहाँ आउनुभएको छ। हामी ताली बजाएर उहाँलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सिरहा गोल बजारबाट हाम्रो पास्टर लिपोहन मण्डल रविन गुरुबालाई हामी स्वागत गर्न चाहन्छौँ। हामी ताली बजाइ नै रहनेछौँ। यो कदरपत्र दिइदिनु हुन अनुरोध गर्दछौँ। हामी ताली बजाउनेछौँ। सिराहा पुरन्दीबाट हाम्रो छोरी मण्डलीबाट आउनुभएको छ प्रतिनिधिको रूपमा। कचारी उदयपुरबाट हाम्रो पास्टर गुरुबा अब्राम बोरोज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ। हामी ताली नै बजाइरहनेछौँ। कचारी उदयपुर छोरी मण्डलीबाट गुरुबा पास्टर अब्राम बोरो। त्यसै गरी छोरी मण्डली मोरङबाट गुरुबालाई हामी ताली बजाएर स्वागत गर्न चाहन्छौँ। हाम्रो अगुवा गौरी फेरियाल जो पार्टी काठमाडौँ छोरी चर्च मण्डलीबाट। हाम्रो अध्यक्षको रूपमा रहनुभएका विष्णु जोयल भण्डारीज्यूलाई म निमन्त्रणा स्वागत गर्न चाहन्छु। विष्णु जोयल भण्डारी हाम्रो अध्यक्ष हुनुहुन्छ, कमिटीको अध्यक्ष हुनुहुन्छ। उपाध्यक्ष बेलकुमारी सुवेदी अधिकारी विद्याज्यूलाई म अगाडि आइदिनु अनुरोध गर्दछु। हामी ताली बजाउनेछौँ। उहाँ उपाध्यक्ष हुनुहुन्छ बेलकुमारी सुवेदी अधिकारी। सचिवमा हाम्रो श्री घनश्याम राज थलाज्यू हुनुहुन्छ। उहाँलाई हामी अगाडि आइदिनु अनुरोध गर्दछौँ। सचिवमा श्री घनश्याम राज थलाज्यू। हामी ताली बजाइ नै रहनेछौँ। सहसचिवमा हाम्रो श्री बलबहादुर श्रेष्ठज्यू हुनुहुन्छ। सहसचिवमा श्री बलबहादुर श्रेष्ठज्यू आउँदै हुनुहुन्छ। हामी उहाँको स्वागतको लागि ताली बजाइ नै रहनेछौँ। कोषाध्यक्ष साथै क्वायर अध्यक्षको रूपमा रहनुभएको हाम्रो प्रतिनिधि को हुनुहुन्छ? लक्ष्मणलाई हामी स्वागत गर्न चाहन्छौँ। उहाँले आफ्नो नाम चाहिँ लेख्नु भएको छ। उहाँ कोषाध्यक्ष साथै क्वायर अध्यक्ष पनि हुनुहुन्छ लक्ष्मण लामाज्यू। त्यसै गरेर हाम्रो सदस्यको रूपमा र प्रार्थना झुन्डको अध्यक्षको रूपमा चाहिँ हाम्रो श्रीमती सानु मोक्तानजी हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। प्रार्थना झुन्डको अध्यक्ष साथै मसा कमिटीको सदस्य हुनुहुन्छ उहाँ। त्यसै गरेर हाम्रो मसा कमिटीकै सदस्यको रूपमा रहनुभएको श्रीमती गोमा श्रेष्ठज्यूलाई पनि हामी यो समयमा पदपत्र दिन चाहन्छौँ। श्रीमती गोमा श्रेष्ठ सदस्यको रूपमा रहनुभएका भरत कुमार गणराजज्यूलाई पनि म यो समयमा स्वागत गर्न चाहन्छु। श्री भरत कुमार गणराजज्यू। सदस्यको रूपमा रहनुभएका श्री अमर मगरज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु। कृपया अगाडि आइदिनु होला। श्री अमर मगरज्यू। सदस्यको रूपमा रहनुभएको
सदस्यको रूपमा रहनुभएको श्री रामप्रसाद अगस्तीज्यूलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। श्री रामप्रसाद अगस्तीज्यू। त्यसै गरेर सक्रिय सदस्यको रूपमा रहनुभएको श्री सुरज पुलामी मगरज्यूलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। उहाँ हाम्रो सदस्यको रूपमा हुनुहुन्छ श्री सुरज पुलामी मगर। त्यसै गरेर बाल सङ्गतिको अध्यक्षको रूपमा रहनुभएको सुश्री फिबीलाई पनि भट्टराईज्यूलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। सुश्री फिबी भट्टराईज्यू बाल सङ्गति यसै मण्डलीको बाल सङ्गतिको अध्यक्षको रूपमा हुनुहुन्छ र त्यसै गरेर जवान सङ्गतिको अध्यक्षको रूपमा रहनुभएको श्री मनिष श्रेष्ठज्यूलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। र त्यसै गरेर सदस्यको रूपमा रहनुभएको श्री मानबहादुर राईज्यूलाई पनि म आफै स्वयं हाम्रो गुरुआमालाई हामी बोलाउन चाहन्छौँ यो समयमा। उहाँको खास गरेर भन्नुपर्दा उहाँको माइलो दाई हुनुहुन्छ बिरु राई, उहाँ बाहिर हुनुहुन्छ र उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ हाम्रो मण्डलीलाई। हामी ताली बजाएर उहाँलाई प्रतिनिधिको रूपमा यो पदकपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछौँ हाम्रो गुरुआमालाई। हाम्रो छिमेकी मण्डली स्वर्गद्वार मण्डलीबाट नेपाल टारबाट हाम्रो जवान अगुवा ललित बहादुरज्यूलाई हामी बोलाउन चाहन्छौँ। मायाको चिनो ग्रहण गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। हामी ताली बजाउँदैछौँ। उहाँ स्वर्ग र नेपाल टारबाट हाम्रो छिमेकी मण्डली। हाम्रो प्रमुख अतिथिहरूलाई स्वीकार गरेर पाल्नुभएको छ। हाम्रो प्रमुख अतिथि हुनुहुन्छ उहाँ पास्टर सुखदेव गिरी। हामी धेरै नै कृतज्ञ छौँ, हामी धेरै नै धन्यवादी छौँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको छ। एउटा मेसेज, एउटा हामीलाई प्रेम पत्र आएको छ र यो चाहिँ विशेष गरेर अघि मैले भन्दै थिएँ हाम्रो बिरु राई र हेर्लेन राई उहाँहरूले पठाउनु भएको पत्र हो र यो पत्र म पढ्न जाँदैछु। उहाँहरूले विशेष गरेर अङ्ग्रेजीमा लेख्नुभएको थियो र यसलाई मैले नेपालीमा लेखेको छु। म यो समयमा यो पत्र पढ्न चाहन्छु। बिरु राई र हेर्लेन राईबाट उहाँले पठाउनु भएको पत्र। वाउ, आजको यस दिनलाई सम्झँदा यति राम्रो आशिषमय क्षण। हामी परमेश्वरलाई उहाँले यस मण्डली परिवारप्रति देखाउनु भएको अनुग्रहको निम्ति धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण महिमा र आदर परमेश्वरलाई, उहाँ जो सदैव निरन्तर रूपमा उदेकको अनुग्रह र आफ्नो अटुट विश्वासयोग्यता यस मण्डलीको सेवकाई मार्फत देखाउनु भएको छ। सम्पूर्ण मण्डली परिवारलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई। परमेश्वर पिताको शक्तिशाली हात र पवित्र आत्माको अगुवाई निरन्तर रूपमा रहिरहोस् र आउने भावी दिनहरूमा उहाँको उपस्थिति यस मण्डलीमा भइरहोस्। हाम्रो निम्ति राखिदिएको इनामको दौडमा जस्तो सुकै विषम परिस्थिति, चुनौतीपूर्ण अवस्थामा पनि परमेश्वर यस मण्डलीको लागि आशा र ज्योति बनिरहन्। सम्पूर्ण मण्डली परिवारलाई जय मसीह र परमेश्वरले सबैलाई आशिष दिउन्। हाम्रो तर्फबाट पनि उहाँलाई धेरै धेरै हामी प्रार्थनामा सम्झिनेछौँ, बिरु राई र हेर्लेन राई। त्यसै गरेर यो समयमा हाम्रो नातिनी मण्डली नुवाकोटबाट पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको अगुवाजनहरू हुनुहुन्छ। म उहाँहरूको नाम पढ्न जाँदैछु।
उहाँलाई मायाको चिन्ह दिन जाँदैछौँ। कृपा गरेर आइदिनु होला। हाम्रो नातिनी मण्डली हुनुहुन्छ उहाँ। त्यसै गरेर पुनरुत्थान एक्लेसिया मण्डली बेसी कठेरबाट अगुवा रमेश श्रेष्ठ, बेसी कटेरीबाट अगुवा रमेश श्रेष्ठ। पुनरुत्थान एक्लेसिया मण्डली बेसी कटेरीबाट अगुवा रमेश श्रेष्ठ। हामी ताली बजाइने गर्नेछौँ। पुनरुत्थान एक्लेसिया मण्डली कर्मी डाँडाबाट अगुवा राजु बराल, अगुवा राजु बराल। उहाँको प्रतिनिधिको रूपमा विनोद, हाम्रो विनोद भाइबा, हाम्रो भाइलाई हामी बोलाउन चाहन्छौँ। तपाईँ अगुवा हुनुहुन्छ। हाम्रो नातिनी मण्डली त्यसै गरेर हाम्रो अनुग्रह मण्डली, हाम्रो छिमेकी मण्डली धरानबाट पास्टर परशु गुरुङ, उहाँको प्रतिनिधिको रूपमा चाहिँ कोही हुनुहुन्छ भने हाम्रो अगुवा भाइ हुनुहुन्छ। धेरै टाढोबाट उहाँ हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको छ। अनुग्रह मण्डली धरानबाट मैले अघि नै भन्दै थिएँ, हाम्रो कदरपत्र मायाको चिनो दोसला वितरण कार्यक्रममा प्रभुले हामीलाई सहायता गर्नुभएको छ र यसको निम्ति धन्यवादको प्रार्थना लिएर हाम्रो पास्टर माधव पौडेलज्यूलाई, हाम्रो गुरुबा पास्टर माधव पौडेलज्यूलाई म अगाडि आइदिनु अनुरोध गर्दछु। उहाँले धन्यवादको प्रार्थना गरिदिनुहुनेछ। महान परमेश्वर, तपाईँ परमेश्वरले पुनरुत्थान एक्लेसियामाथि देखाउनु भएको सबै आदरको निम्ति, तपाईँ परमेश्वरले गर्नुभएको विश्वास योग्यताको निम्ति हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। 25 वर्ष पहिला कुनै एकजना व्यक्तिको दर्शनबाट तपाईँ परमेश्वरले कति धेरै आत्मा जित्नुभयो। आज हामी यस कोठाभित्र थोरै व्यक्ति मात्र छौँ। देश विदेशमा भएका सबै व्यक्तिहरू जतिजनाले पुनरुत्थान एक्लेसियाबाट बप्तिस्मा लिए, तपाईँ यीशु ख्रीष्टलाई चिन्ने मौका पाए। प्रभु यी सबै कुराको निम्ति, यसको निम्ति दर्शन देख्नुहुने पास्टर भरत भट्टराईको निम्ति हामी धेरै धन्यवाद दिन्छौँ। प्रभु तपाईँ परमेश्वर आफ्नो छोरालाई कसरी छान्नुभयो, आजसम्म यहाँसम्म ल्याउनु भएको निम्ति धन्यवाद। तपाईँ परमेश्वर भन्नुहुन्छ म तिमीहरूको बिचमा नयाँ काम गर्नेछु। प्रभु तपाईँ परमेश्वरले यो मण्डलीबाट अझ धेरै नयाँ काम गर्नुहोस्, धेरै झुन्ड मण्डली स्थापना गर्नुहोस्, अरू धेरै ठाउँमा सञ्चार प्रचारको निम्ति आफ्नो दासलाई, मण्डली समितिलाई, मण्डलीका सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रयोग गर्नुहोस्। आज यो विशेष अवसरमा तपाईँ प्रभुले हामी यतिजनालाई यस ठाउँमा ल्याउनु भएको लागि धन्यवाद। प्रभु हामी प्रार्थना गर्छौँ, पुनरुत्थान एक्लेसिया सुसमाचार प्रचार गर्ने मण्डली, मानिसहरूलाई क्षमा दिने मण्डली, क्षमा ग्रहण गर्ने मण्डली, पुनरुत्थान एक्लेसिया साँच्चीकै प्रार्थनाको मण्डली र धेरै मानिसको निम्ति सान्त्वनाको मण्डली हुनेछ। प्रभु हामी यही तपाईँ परमेश्वरको वचनबाट यही कुरा भन्न चाहन्छौँ, तपाईँ परमेश्वरले काम गर्नुहोस्। अझ यही काम हुन बाँकी छ। तपाईँ परमेश्वरले महान काम गर्नुहोस्। प्रभु धन्यवाद छ जुन आज हामी यस ठाउँमा उपस्थित हुन सक्यौँ। तपाईँ परमेश्वर प्रशंसा होस्। यो सबै कार्यक्रम, सबै व्यवस्था गर्नुहुने सबैजनालाई विशेष धन्यवाद। प्रभु तपाईँ परमेश्वरलाई प्रशंसा। तपाईँ प्रभु स्वयंले भन्नुभयो म मेरो मण्डली स्थापना गर्नेछु। प्रभु तपाईँ परमेश्वरले स्थापना गर्नुभयो, त्यो वचन यस ठाउँमा पुरा गर्नुभयो। हामी यस कारणले धन्यवाद दिन्छौँ। प्रभु अब धेरै वर्ष थाहा छैन हामी यति बेला हुन्छौँ कि हुँदैनौँ, तर 50औं वर्ष पनि हामी पुनरुत्थान मण्डलीको 50औं वर्षको निम्ति प्रभु हामी उपस्थित हुन चाहन्छौँ। प्रभु तपाईँ परमेश्वरले हामीलाई त्यो दिन दिनुहोस्। तपाईँ प्रभु भन्नुभयो लामो आयु दिएर म तपाईँलाई सन्तुष्ट तुल्याउँछु। एकैजना बुवा आमाहरू हुनुहुन्छ, हामी प्रार्थना गर्छौँ जसले यो मण्डलीको निम्ति प्रार्थना गरेका छन्, ती हरेकलाई तपाईँ परमेश्वरले सान्त्वना दिनुहोस्। धन्यवाद सबैको निम्ति तपाईँ परमेश्वरलाई प्रशंसा दिनुहोस्। हाम्रो जीवन यसो प्रभुको नाममा
धन्यवाद गुरुबा पास्टर माधव पौडेलजीलाई। र यो समयमा हामी मन्तव्यको समयमा आएका छौँ, भागमा आएका छौँ र यसकारण हाम्रा प्रमुख अतिथिलाई स्वीकार गरेर पाल्नुभएको प्रमुख अतिथि सिबी गजराज्यूलाई म अगाडि आइदिनु अनुरोध गर्दछु र उहाँले उहाँको मन्तव्य राख्नुहुनेछ। हामी ताली बजाएर उहाँलाई स्वागत गर्न चाहन्छौँ। सबैलाई जय मसीह। सर्वप्रथम प्रभुलाई धन्यवाद दिन चाहन्छु। यो अत्यन्तै हामी सुन्दर एउटा महत्त्वपूर्ण र विशेष कार्यक्रममा प्रभुले तपाईँ हामी सबैलाई यहाँ ल्याउनु भएको छ र यस पुनरुत्थान एक्लेसिया मण्डलीका पास्टरज्यू, एल्डर, डिकन, सम्पूर्ण छोरी मण्डली, सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरू र यहाँ विभिन्न मण्डलीबाट यहाँ पाल्नुभएका गुरुजनहरूमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म फेरि पनि जय मसीह अभिवादन गर्न चाहन्छु। म सर्वप्रथम त यो पुनरुत्थान एक्लेसिया परिवारलाई अर्थात् पास्टर भरत भट्टराईलाई मैले धेरै लामो इतिहास, लगभग मलाई लाग्छ 46-47 सालदेखि नै मैले उहाँलाई चिन्ने मौका पाएँ र उहाँको जुन दर्शन, जुन एउटा चाहिँ एउटा के भन्छ जोस पनि, दर्शन मात्रै भएर पुग्दो रहेछ, जोस पनि सँगसँगै चाहिँदो रहेछ। उहाँको निरन्तर जोस र दर्शनसँगै आज परमेश्वरले चाहिँ यो 25औं वर्षको एउटा चाहिँ उत्सवसम्म यहाँ ल्याइ पुर्याउनु भएको छ। सर्वप्रथम त यो मण्डली परिवारलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र निरन्तर रूपमा परमेश्वरले चाहिँ डोर्याइरहनु हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र यहाँ अलिकति कुरा जोड्नै पर्ने हुन्छ। यो मण्डली यहाँसम्म आइपुग्नलाई धेरै उतार चढाव र धेरैवटा होरी बतासहरू आउँछ। अघि नै हामीले वचनबाट पनि सुन्यौँ, मेरो मण्डली म आफै स्थापना गर्ने जो नरकका फाटाहरू विजय हुने छैन। आमेन। म यो पुनरुत्थान एक्लेसिया परिवारलाई आमा मण्डली, छोरी मण्डली, नातिनी र अब हुने पलातिनीलाई सम्म पनि यहाँसम्म ल्याउने परमेश्वरले 25 वर्षसम्म डोर्याउने र बोकिराख्ने परमेश्वरले अवश्य उयोभन्दा पर पनि लानुहुन्छ। आमेन। यो काम परमेश्वरकै हो, परमेश्वरले नै गर्नुहुन्छ। अब म धन्यवाद भन्न चाहन्छु मलाई सम्झेर प्रमुख अतिथि अथवा यहाँ सहभागी हुने अवसर दिनुभयो। म आभार प्रकट गर्न चाहन्छु। मलाई दोसल्ला ओढाइयो, कदर पत्र दियो। त्यो अहिले दोसल्ला ओढाउँदाखेरि तपाईँहरूले देख्दा त हलुका देख्नु होला, मलाई 500 किलोको भारी जस्तै भएको थियो। आखिरी मलाई किन यसो गरे होला भनेर म सम्झँदै थिएँ। एकदम भारी भएको थियो, मलाई त्यो दोसल्ला ओढाउनुको योग्यको म थिइनँ। म फेरि पनि धन्यवाद भन्न चाहन्छु राष्ट्रिय क्रिस्चियन महासङ्घको एउटा स्वाभिमान र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदाय निर्माण गर्ने अभियानमा यो पुनरुत्थान एक्लेसिया परिवारको धेरै ठुलो प्रार्थना र सहभागिता छ र म त्यसतर्फ पनि म आभार प्रकट गर्न चाहन्छु। र अब एउटा दुईटा कुरा गर्न चाहन्छु। म उभिसकेपछि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल भनौँ, देशभरिमा धेरै 12,000 भन्दा बढी चर्चहरू छन्, 30 लाख भन्दा बढी मानिसहरू छन्। अनि जब मण्डली बढ्दै गयो अनि मैले बाइबल पढ्दै गएँ, पहिलो र दोस्रो तिमोथी र तीतसलाई पावलले यस्तो राम्रो पत्र लेखेका छन् कि त्यहाँ मण्डली र अगुवासँग चाहिँ हुनुपर्ने गुण र त्यसका व्यवहारिक कुराहरू म पढ्न चाहन्न। किनभने पास्टरज्यूहरूले सबैले बुझ्नुहुन्छ त्यहाँ पावलले के चाहँदो रहेछन् भन्दा त्यो पावलले लेखेको पत्र हो। पावलले लेखेको पत्रमा चाहिँ त्यहाँ झुटा शिक्षाले ठाउँ नपाओस्, मण्डलीमा कुनै वाद विवाद नहोस्
र निर्विवाद मण्डली निर्माण गर्नको लागि चाहिँ त्यहाँ लेखिएको पत्रमा प्रष्ट रूपले लेखिएको छ। त्यो अत्यन्तै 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 यहाँ शीर्षकमा चाहिँ तपाईको रुपियाँ पैसाको दृष्टान्त भनेर दिएता पनि तपाईको चाहिँ पहिलो तिमोथी र दोस्रो तिमोथी र तीतसलाई लेखिएको पत्रमा त्यहाँ लिडरमा हुनुपर्ने गुणहरूको कुरा छ, लिडरको चाहिँ क्षमताको कुराहरू छ, लिडरले चाहिँ बुझ्नुपर्ने कुराहरू छ। अहिले नेपालमा थुप्रै मण्डलीहरू पनि बढेका छन्, तर यहाँ हरेक अगुवाले के गर्छ भन्दा आफ्नै व्याख्या गर्छ। अस्ति एउटा मान्छेको समस्या आएको थियो, उसले भन्दै गरेछ के हो भन्दाखेरि तामाङ बस्तीमा चर्च रहेछ अनि मण्डली बढाउनको लागि उसले के भन्दैछ भन्दाखेरि जाँड त एक रातको खाना के अरे छिप्प्या खाना हुँदैन, एक रातको कलिलो त हुन्छ भनेर लागिदिन्छ। त्यो कुरो पावललाई पहिल्यै थाहा थियो, झुटा शिक्षाले ठाउँ नपाओस्, घमण्डले नफुलोस् र अनि मात्रै स्वच्छ र पारदर्शी मण्डली हुन्छ। मण्डली स्वच्छ र पारदर्शी हुन चाहिँ त्यसका अगुवा र लिडर स्वच्छ हुनुपर्ने रहेछ। मैले बुझ्दैछु, मलाई पनि सिबीले पैसा खायो भने अनि पो थाहा पाएँ मैले बुझ्दैछु, भर्खर बुझ्दैछु। पास्टरज्यूलाई अलि नमिठो त लाग्ला, तर वास्तविक कुरा हो। सिबी गहतरा दोषी भयो भने महासङ्घ दोषी हुन्छ, भरत भट्टराई दोषी भयो भने पुनरुत्थान एक्लेसिया दोषी हुन्छ। मण्डली र अगुवाको त्यो सम्बन्ध भएको हुनाले पावलले लेखेको पत्र अहिले नेपाललाई अपरिहार्य आवश्यकता छ। सायद पावलले यही समय आउँछ भन्ने कुरा पावललाई त्यतिखेरै थाहा रहेछ। अहिले जसले त्यो आफू खुसी मनगढन्ते बाइबलको व्याख्या गर्छ, आफू खुसी तपाईँको चाहिँ के अरे जान्ने सुन्ने बनिएर प्रचार गर्छ, फुलेर क्या, बुझेर होइन फुलेर प्रचार गर्छ। अनि अस्ति मलाई लाग्यो एउटा ग्रुप भेट्न आएको थिए, तपाईँहरूको समूहको नाउँ के हो भनेको सच्याइ अरे। जसले झुटा शिक्षा परमेश्वरको वचन बङ्ग्याउँछ त्यसले तपाईँको चाहिँ दुष्ट काम गर्छ, बङ्ग्याइ राख्नु पर्नेले चाहिँ सच्याइ राख्छ। जसले बङ्ग्याउँछ परमेश्वरको वचनलाई, जसले बङ्ग्याउँछ त्यसैको नाम चाहिँ सच्याइ हो। मैले वास्तविक कुरा गरेको, यहाँ पावलले लेखेको जुन चाहिँ पत्र छ त्यो बडो मार्मिक छ। यो पत्र नेपालका लिडर सबैले पढ्ने हो भनेदेखि नेपालमा अब क्रिस्चियनिटी धेरै वर्ष पर्खिनु पर्दैन, 5 वर्षमा नेपाली क्रिस्चियनले यो देश नेपाली क्रिस्चियनले जित्छ। हामी नेपाली क्रिस्चियनले जित्छ। अनि मण्डलीको अगुवा हुन धेरै गाह्रो छ। हेर्नुहोस् त अहिले पास्टरहरूलाई के भन्दा रहेछन् भन्दाखेरि यहाँ बाइबलमा भनेको छ, म सबै पढ्दिनँ, सबैसँग समन्वय गर्न सक्ने लिडर हुनुपर्छ अरे। अहिले म ठाउँमा जान्छु, पास्टरको समस्या के हो भन्दा तपाईँ घरमा कति दिन सङ्गति हुन्छ भने पनि हाम्रोमा त हुँदैन, हाम्रो घरमा मासु पकाउन सक्दैनौँ अनि पास्टर आउँदैन। पास्टरलाई लाग्ने आरोप, भरत पास्टर भट्टराईज्यू त पातालै हुनुहुन्छ, त्यति मासु खानुहुन्न होला, मलाई लाग्छ उहाँ सबै ठाउँ जानुहुन्छ। अहिले तपाईँको चाहिँ यस्तो खालको अगुवाहरूलाई तपाईँको चाहिँ यो आरोप, मैले यथार्थ कुरा गरेँ, पावलले लेखेका पत्रलाई हामीले राम्रोसित पढ्ने हो भनेदेखि हेर्नुहोस् त संसार कस्तो छ। अब हामी एउटा आत्मिक काम गर्ने मण्डली, एउटा नैतिक शिक्षा जीवनको शिक्षा दिने मण्डली र संसारको बीचमा हामी जुझ्नुपर्छ, दुवैतिर जुझ्नुपर्छ। अब रुपियाँ पैसाको दृष्टान्त मैले सुन्दै थिएँ मण्डलीमा, धेरै ठाउँ म जान्छु, धेरै ठाउँ प्रचार गर्छु। अस्ति पोखरा गएको बाटोमा गीत गाउँदै रहेछन्, गोजीमा दाम छैन, हजुर गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छेको के पनि काम छैन।
संसारले गोजीमा दाम नहुनेहरूको के पनि काम छैन भन्छ। जीवित परमेश्वरको वचनमा हे बोध र मेहनतमा दबिएका मानिस हो, मका हो, तिमीहरूलाई संसारले नदिने म चाहिँ के दिनेछु? विश्राम दिनेछु। हालेलुया। अनि परम प्रभुको राज्य र तपाईँको संसार फरक पाटो, फरक सिक्का छ। तर हामीले त्यो जोडेर मण्डलीलाई सञ्चालन व्यवस्थापन गर्नुपर्ने छ। र नेपालको मण्डलीलाई सबैभन्दा बढी चुनौती पारदर्शिताको छ। अब हामी सबै मिलेर पावलले लेखेको पत्र र मण्डलीको पवित्रता र मण्डलीको शुद्धता, पावल चाहन्थे सुसमाचारमा झुटो शिक्षा नपरोस्। पावल चाहन्थे मण्डलीलाई कुनै खालको आरोप नलगाओस्। पावल चाहन्थे स्वच्छ पवित्र सुसमाचार सबैले सुन्न पाउन् भन्ने पावलले चाहन्थे। आमेन। आज नेपालको मण्डलीलाई त्यही चाहिएको छ। पावलको पत्र म गुरुजनहरूलाई दोहोर्याएर पढिदिनुहोस् तपाईँहरूले घर गएर। यसको मतलब मैले यो वार्षिक उत्सवमा मैले यो किन जोड्या भन्दा यो धेरै औपहारको बीचमा यो कुरो हुनु जरुरी छ, यो कुरो बुझ्नु जरुरी छ। र म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु पुनरुत्थान एक्लेसिया परिवारलाई। परमेश्वरले प्रशस्त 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 आशिष सदा सर्वदा दिइरहनुहुनेछ। आमेन। सदा सर्वदा दिइरहनुहुनेछ। हामी यो मण्डली परिवार, मेरो दोहोर्याएर भन्छु, धेरै पहिला म अहिले 46 वर्ष भएँ। लगभग म तपाईँको चाहिँ 10-12 वर्षको हुँदाखेरिको चाहिँ जोस बोकेको पास्टर भरतज्यू, तपाईँको यो मण्डली यहाँसम्म ल्याउनको लागि तपाईँले गर्नुभएको निरन्तर परिश्रमको लागि, निरन्तर खुरुन्धार तपाईँको यो यात्राको लागि मेरो आफ्नो व्यक्तिगत तर्फबाट म तपाईँलाई आभार प्रकट गर्न चाहन्छु। हामी ताली बजाएर अन्तमा म सम्पूर्ण मण्डली परिवारलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। र म एउटा कुरा खोलेर तपाईँहरूको बिचबाट अन्त हुन्छु। जो यो मण्डली समिति संरक्षक समितिको अध्यक्ष हुनुहुन्छ, उहाँ मेरो माइला दाई हुनुहुन्छ। हामी एउटै दुध खाएको दाजुभाइ। मलाई मेरो दाई यो मण्डलीको संरक्षक हुँदा, पास्टर भरत भट्टराई जस्तो पास्टर पाउँदा र उहाँको परिवारलाई यो मण्डलीमा पाउँदा म खुसी भएको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो 25औं वर्ष मण्डलीको अन्त चाहिँ इतिहासमा कहिले हुने छैन। आमेन। र यो मण्डलीले 25औं 50औं 100औं 1000औं उत्सव मनाइरहनेछ। हामी मनाइरहनेछौँ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। श्री गदराज्यूलाई धेरै धन्यवाद। त्यसै गरेर फेरि पनि मन्तव्य राखिदिनु हुनको लागि पास्टर सुखदेव गिरिज्यूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। पास्टर सुखदेव गिरिज्यू, उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद। मलाई धेरै खुसी लाग्यो 25 वर्षको यो उत्सव मनाउन पाउँदाखेरि तपाईँहरू सँगसँगै केही कुराहरू मेरो मनमा ठ्याक्कै आइराखेको छ। पहिलो कुरा भनौँ, 2038 सालमा मलाई पास्टर स्यामुअल बम्जनले बेथेल चर्च पुरानो बानेश्वरले भेट्नु भएको थियो। चर्च आउनु भन्नुभएको थियो, तर म जाने मौका पाएको थिइनँ। र पहिलोपटक जीवनमा म चर्च जाने काम चाहिँ पास्टर भरत भट्टराईसँग नै गरेको हो। म 12 वर्षको थिएँ, 6 कक्षामा पढ्थेँ। उहाँले एसएलसी दिएर बसिराख्नु भएको थियो। त्यसैले हामी एउटै होस्टेलमा थियौँ र त्यसैले उमेरमा दाई तर सम्बन्धमा हामी साथीभाइ जस्तो पनि छौँ। अहिले परमेश्वरको राज्यमा सहकर्मी छौँ र सायद 12 वर्षसम्म हामी एउटै चर्चमा, बेथेल चर्चमा नै सङ्गति गऱ्यौँ। उहाँ 50 सालतिर होला, सायद 50 सालमा हो यहाँ आउनुभयो। क्यारे हो? ओके। म चाहिँ 52 सालमा चितवन गएँ 2 वर्षपछि। र उहाँले जो प्रकारले काम गरिराख्नु भएको छ र बेथेल चर्चबाट आशीर्वादको साथमा पठाइएको हो। पूर्ण आशीर्वाद, त्यो लिडरसिप टिम जो अहिलेको अवस्थामा भन्यो भने त्यसरी पठाइएको। त्यसैले उहाँको बारेमा
भन्दाखेरि त्यसैले उहाँको इन्फ्लुएन्स मेरो जीवनमा छ र मैले अर्को कुरा पनि भुल्नु हुँदैन। युथ विथ अ मिसन नेपालमा म YWAM नेपालमा आबद्ध छु। YWAM नेपालमा सुरुदेखि नै हामीलाई अनुवादको काममा सहायता गर्ने पास्टर भट्टराई हुनुहुन्छ। त्यसैले पुनरुत्थान चर्चको कन्ट्रिब्युसन सुरुदेखि नै YWAMमा छ र हामी YWAMको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। हामी वी हेभ बिन ब्लेस्ड। अब चितवनको कुराकानी गरौँ। चितवनमा जब म 52 सालतिर गएँ अनि 52 सालमा गएदेखि सुरुको पिरियडमा हाम्रो युथ विथ मिसन चितवनलाई र मेरो फ्यामिलीको लागि पनि पुनरुत्थान चर्चको ठुलो कन्ट्रिब्युसन छ। तपाईँहरूलाई थाहा छैन होला, तर मेरो 2 छोराहरू प्रफुल्ल र अर्पण, अहिले अर्पण भर्खरै भोलिदेखि यहाँ एउटा कम्प्युटर कम्पनीमा हङकङको कम्पनीमा काम गर्दैछ, 24 वर्ष भयो। उसलाई हुर्काउने वा यसै दुवै प्रकारले भनौँ है त, उसलाई हुर्काउने र अर्पणलाई पनि भर्खर जन्मेको थियो। प्रफुल्ल 10 महिनाको हुँदाखेरि हामी उता गएको, अर्पण त त्यहीँ जन्मेको। अर्पण जेठा र कान्छा दुवै छोरालाई हुर्काउने काम चाहिँ सेविका र शर्मिला 2 जनाले गरे। त्यसैले त्यो अर्थमा पनि यो चर्चको आशीर्वाद हामीलाई परेको छ। त्यसैले धन्यवाद। मेरो बच्चाहरूको अहिले बिहा गऱ्यो भने त मलाई बाजे बनाइदिन्छ है। त्यसैले तिनीहरूले, तर मलाई थाहा छ सेविका र शर्मिलाले तिनीहरूलाई बोकेर 2 जनाले चाहिँ मेरो शब्दमा चाहिँ श्याम सुन्दरीहरू भन्छु कि म, ब्ल्याक ब्युटीहरू उनीहरूले हुर्काएको। त्यही भएर मेरो छोराहरूलाई ब्ल्याक ब्युटीहरू मनपर्छ है। ल त्यसैले त्यो कुरामा पनि म खुसी छु र उहाँले टिचिङको मिनिस्ट्रीमा पनि हामीलाई YWAMमा चितवनलाई होस् वा नेपालमा सहायता गर्नुभएको छ। र अर्को तपाईँले भनौँ, मलाई लाग्छ पास्टर भरतलाई मैले म एकजना शिक्षकको रूपमा बोल्नु पर्दाखेरि उहाँ चाहिँ प्रेरितीय शिक्षक हुनुहुन्छ मोर गिफ्टिङको हिसाबमा कुराकानी गर्दाखेरि, र उहाँको त्यो प्रेरितीय मिनिस्ट्री चर्च प्लान्टिङ स्फूर्त रूपमा नेपालको विभिन्न ठाउँहरूमा गइराखेको छ र एक प्रकारले अरूहरूलाई तालिम दिने, इम्पावर गर्ने काम जो उहाँले राखिराख्नु भएको छ, त्यो कुरा राम्रो पक्ष हो। उहाँले तानाशाही प्रकारले डिक्टेटर गरेर मान्छेलाई टुप्पी समातेर हलदार पारा पनि गर्नु भएको छैन, जङ्गी पारा पनि गर्नु भएको छैन र डिक्टेटर पारा गर्नु भएको छैन र त्यही कारणले गर्दाखेरि धेरै अगुवाहरू निर्माण हुन सकेको छ। आमेन। त्यसैले म त्यो पक्षमा पनि उहाँलाई कदर गर्न चाहन्छु र परमेश्वरको आशिष तपाईँहरूसँग यसरी 25 वर्षसँग को उपलक्ष्यमा यो सेलिब्रेट गर्न पाउँदाखेरि खुसी लागेको छ। म र मेरो साथी एकजना ट्राभलिङ साथी सँगै आइपुग्यौँ र अर्को एउटा जानकारी पनि दिउँ। चर्चको क्यापेसिटीको कुराकानी गरौँ है। चर्चको क्यापेसिटी वा पास्टर भरतको पनि क्यापेसिटी हुनसक्ने, अब तपाईँले गरिराख्नु भएको छ गर्नु भएको छैन मलाई थाहा छैन, एक प्रकारले तपाईँले यसलाई अगमबाणीको रूपमा पनि लिन सक्नुहुन्छ। तपाईँलाई अर्को कुरा जानकारी दिउँ, कसैले अगमबाणी गर्छ भने आजभोलि सजिलो उपाय के छ भने त्यसलाई भिडियो मोबाइलमा रेकर्ड गरिहाल्ने, ताकि यो ठिक हो कि होइन भनेर चेक गर्न सजिलो हुन्छ। कसैले पनि अगमबाणी गर्छ भने त्यसलाई तपाईँले जाँच्नुपर्छ, बाइबलले त्यो कुरा बताउँछ, अफिसियललाई जाँच्नुपर्छ। त्यसैले मैले भनेको कुरा तपाईँले रेकर्ड गर्न चाहनुहुन्छ, जाँच्नुहोस्, पछि पुरा भयो भने परमेश्वरलाई धन्यवाद दिने। एउटा क्यापेसिटी उहाँकोमा म देख्छु, उहाँ ट्राभलिङ टिचरको रूपमा गरिराख्नु भएको छ नि। तब परमेश्वरको इच्छा मलाई लाग्छ तपाईँको निम्ति एजुकेसन सेक्टरमा नै अझै छ र लेखेर तपाईँले लेख्नुभएका किताबहरू, पाठ्य पुस्तकहरू, बाइबल स्कुल कलेजको रूपमा पाठ्य पुस्तकको रूपमा नेपालको मण्डलीको निम्ति एउटा आशिषको तोहफा तपाईँको चर्चबाट, तपाईँको व्यक्तिगतबाट र चर्चबाट पनि, पुनरुत्थान मण्डलीबाट, केवल पुनरुत्थानको फ्यामिलीलाई मात्र होइन, नेपालभरि र नेपाल बाहिरको नेपाली चर्चहरूलाई पनि सम्भवतः अङ्ग्रेजीमा उहाँको छोरीहरू पनि एकदमै राम्रो छ, उहाँ पनि अङ्ग्रेजीमा राम्रो व्यक्ति, त्यो अङ्ग्रेजीमा गरियो भने सारा संसारले नेपालबाट एउटा टिचिङ पाउन सक्छ। किनभने उहाँकोमा त्यो सलिड टिचिङ जो छ, ठिक बेचिङ बिब्लिकल टिचिङ जो छ, त्यो कुरामा बढ्न सक्नुहुन्छ। र त्यही सँगसँगै अर्को यही चर्चको बारेमा पनि, यो सुन्दर चर्च भवन हेर्दै गर्दाखेरि अर्को एउटा क्यापेसिटी चाहिँ एउटा ट्रेनिङ सेन्टर, इट क्यान बी ए ट्रेनिङ सेन्टर। तपाईँ एउटा वान अफ द मेन इन्फ्लुएन्सल पर्सन एज अ टिचर त्यो प्रोग्राम गर्नुको निम्ति, त्यो कुरा पनि म देख्छु। र अरू
पनि मण्डलीहरू तपाईँको कारणले नयाँ पुराना विभिन्न ठाउँका मानिसहरू पास्टर अगुवाहरू आशिषित भएर उहाँ जान सक्नुहुन्छ। सायद मैले सुने तपाईँहरूले युट्युब च्यानल खोल्नु भएको छ, त्यसबाट पनि राम्रो कुरा हो। तर कहिलेकाहीँ पैसा भएका मान्छेहरू त्यो एक्सेस भएका व्यक्तिहरूले पाउला, तर किताब भयो भने चाहिँ सजिलै रिपिट गरेर आफ्नो ठाउँमा गर्न सक्छ। एउटा चिज चाहिँ तपाईँको चर्चबाट मिडिया, प्रिन्ट मिडियाको कुरामा, किताब, बुकलेट, अन्य कुराहरूमा पनि त्यो कुरा म देख्छु। र अर्को कुरा, यो चर्चलाई मैले सुरुदेखि याद गरेको एउटा पक्ष के हो भने तपाईँकोमा डेलिभरेन्स मिनिस्ट्री, छुटकाराको सेवकाई जो छ नि, भूतहरू भाग्ने, यो चङ्गाइका कुराहरू, मेरो विचारमा अर्को एउटा प्रकारको मेन्टल बन्डेज भएका व्यक्तिहरू बौद्धिक छन्, शिक्षित छन्, तर अब त्यो शरीरमा तगडा नै छ, तर त्यो डेलिभरेन्स गर्नको निम्ति ट्रुथ यो चर्चबाट आउनेछ। आमेन। टिचिङहरू जसले मानिसलाई स्वतन्त्र पार्नेछ, त्यो कुरा विश्वासीहरूलाई पनि हुन्छ। र नन क्रिस्चियन, प्रभुलाई नचिनेका मानिसहरू पनि मेन्टल्ली पजेस भइरहेछ नि, मेन्टल्ली रङ डक्ट्रिन, रङ फिलोसफी आइडियाबाट त्यो क्षेत्रमा पनि तपाईँको चर्चलाई परमेश्वरले तिनीहरूलाई छुटकारा दिनको निम्ति, त्यसको मतलब इभान्जलिस्टिक, आत्माहरू बचाउने काममा पनि अझै तपाईँको चर्चलाई म देख्न सक्छु। र प्रभुले त्यो कुरा गर्ने कुरा अरू चर्चहरूलाई पनि हुनसक्छ त्यही ट्रुथ, र प्रभुले त्यो कुरा गर्नुभएको म देख्न सक्छु। अर्को खुसीको कुरा व्यक्त गरौँ, यो यहाँ आउन साथ मेरो मनमा एउटा कुरा भएको कुरा चाहिँ वाउ, वाउ भने मैले मेरो मनमा गजब गजब, नेपालीमा भन्यो भने आम्मा हो, बाफ रे बाफ, क्या दामी भएछ भन्छ त्यही एक्सप्रेसन। चर्चको बारेमा एउटा बधाई दिन चाहन्छु म तपाईँहरूको सबै चर्च परिवारलाई। नेपालभरि यात्रा गर्ने क्रममा मलाई लाग्छ यो चर्च जो तपाईँको टिमको विभिन्न तपाईँले गरिएको छ, रेन्टमा लिएर एकदमै व्यवहारिक छ। व्यवहारिक, शनिबार सङ्गति गर्ने अनि एक दुईवटा सङ्गतिको निम्ति गर्ने चिज एकदमै प्र्याक्टिकल। र मैले थाहा पाएँ 80 लाख करिबन रुपियाँ तपाईँहरूको गोजीबाट आयो रे, तपाईँहरूको इन्टरनल स्रोतबाट आएको। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ हामी बाहिरको मान्छे मिलेर एकछिन ताली बजाइदिउँ न है 25 वर्षमा। तपाईँहरूलाई सलाम, यो पुनरुत्थान चर्चको मान्छेहरूलाई सलाम। मलाई एकदमै मन पर्यो त्यो कुरा, सल्युट। राम्रो नमुना हो यो, तपाईँहरूले आफ्नोबाट लगानी गर्नुभयो र यो कुरा अरू मण्डलीहरूले पनि सिक्न सक्छ भन्ने मलाई लागेको छ। र डेफिनेटली बेला बेलामा म आउने जाने भइराखेको छ, म व्यस्त छु विभिन्न कारणले गर्दाखेरि, तर बेला बेलामा फेरि यसरी आउन पाउँदाखेरि आज बिहान मात्रै हामी चितवनबाट आइपुग्यौँ, खुसी लागेको छ। अब जाँदा जाँदै मेरो मनमा अर्को एउटा चिज, कविताको सानो टुक्रा योसँग सम्बन्धित सुनाइदिन्छु है, अलिकति फरक टेस्ट दिउँ भनेर। सुन्ने हो कि नसुन्ने? कविता प्रेमको शक्ति, पावर अफ लभ। घाम नलागे नि जाडोमा न्यानो पार्दछ प्रेमले, झरी नपरे नि गर्मीमा शीतल पार्दछ प्रेमले। तपाईँको कविता सुन्ने बानी रहेछ भने मैले थाहा पाएँ। पानी नभेटे नि तिर्खामा प्यास बुझाउँछ प्रेमले, रोटी नमिले नि टाइममा भोक भगाउँछ प्रेमले। त्यही भएर हामी बसिरहेको छौँ। फुल नफुले नि बागमा, फुल नफुले नि बागमा बगरमानी फुल फुलाउँछ प्रेमले, जुन नलागे नि सगरमा औँसीलाई नि पूर्णे बनाउँछ प्रेमले। कतिजनाको जीवनमा येशूले पूर्णे लिएर आउनु भएको छ, औँसी भगाएर। आमेन। अन्तिम लाइन सङ्गीतसँग सम्बन्धित छु, त्यसैले अन्तिम लाइन। सङ्गीत नगुन्जिए नि समीपमा, सङ्गीत नगुन्जिए नि समीपमा, मायाको बोली नै मिठो धुन बन्दछ, केही नमिले नि संसारमा माया नै गाढधन बन्दछ, माया नै सर्वोत्तम बन्दछ, अनि माया नै माया बन्दछ, माया नै माया बन्दछ। जानुभन्दा अगाडि म शिक्षक हुँ, एउटा दुईटा किताबको बारेमा सानो जानकारी दिएर जान चाहन्छु। मैले हालसालै बाइबलमा औषधिको रहस्य भन्ने पुस्तक प्रकाशनमा ल्याएको छु र नेपालभरि नै म यात्रा पनि गरिराखेको छु यसैको प्रमोसनमा। अब यो कसको लागि भनेर भन्दाखेरि तपाईँले बाइबलमा
औषधिको बारेमा उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म विभिन्न तपाईँले परमेश्वरको आज्ञामा व्यवस्थामा दिएका कुराहरूलाई बुझ्न चाहनुहुन्छ भने तपाईँको निम्ति हो। बाइबलले औषधिको बारेमा के भन्छ र झुटो शिक्षा भोलिपर्सि आउनेवाला म देख्छु। त्यो झुटा शिक्षा नेपाली चर्चमा त्यो चाहिँ अतिवादी आजभोलि पनि अभ्यास भइरहेको छ, जसले भन्छ औषधि खानुहुन्न, औषधि प्रयोग गर्नेहरू आत्मिक हो, डक्टर शैतानबाट हो, हस्पिटल भूतबाट हो, त्यसैले हामी विश्वासीले प्रार्थना मात्रै गर्ने र यी कुराहरूलाई गोली मार्ने भन्ने एउटा सोचाइ छ नि, र अर्कोलाई प्रयोगकर्ताहरूलाई तुच्छ ठान्ने र हामी मात्र आत्मिकै हौँ भन्ने मान्छेहरूलाई जवाफ दिनुको लागि पनि बाइबलमा उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मै औषधिको बारेमा वर्णन गरिएको छ। अगमवक्ताहरूले प्रयोग गरे। तपाईँलाई थाहा छ येशू प्रभुले औषधिको बारेमा भन्नुभयो मात्रै होइन, उहाँले एम्बुलेन्सको बारेमा बताउनु भएको छ। उहाँको शिक्षामा रहस्यमा तपाईँले घुसाउनु भएको छ एम्बुलेन्सको कुरा, अस्पतालको कुरा छ, उहाँले औषधिको कुराकानी गर्नुभएको छ, उहाँले डक्टरको कुराकानी गर्नुभएको छ, उहाँले मेडिकल वर्कर्सहरूको बारेमा कुराकानी गर्नुभएको छ। त्यसैले हाम्रा उद्धारकर्ता येशू प्रभुले औषधिलाई नकार्नु भएको छैन भने हामी आत्मिक भैँचो पलेर यो प्रयोग गर्नु हुँदैन, आत्मिक भइन्छ भन्ने को हौँ। स्वर्गमा पनि औषधि छ भनेर प्रकाशको पुस्तक 22 अध्यायले बताउँछ। त्यसैले यो पुस्तक पास्टर अगुवा लिडर्सहरूको लागि हो, उहाँहरूको लागि मैले लेखेको। र अरू व्यक्तिहरूले पनि यसलाई पढ्नुभयो भने तपाईँलाई रोग बिमार आउँदाखेरि आरोग्यतामा कसरी जाने भन्ने कुरा पनि सहायता गर्छ र सकभर रोग बिमार लाग्न दिँदैन। सिम्पल कुराहरू, टिप्सहरू बाइबलमा भएका विभिन्न कुराहरूलाई ल्याएर मैले बयान गरेको छु र त्यहाँ बाहिर छ, तपाईँले यो किन्न सक्नुहुन्छ। अलिकति पछाडिको अध्यायहरू चाहिँ गहन छ। कहिलेकाहीँ मेडिकल वर्करहरूले, डक्टरहरूले पढ्नुपर्ने भिटामिन्सहरूको बारेमा, मिनरल्सको बारेमा पनि छ, एक्स्ट्रा बोनसको रूपमा राखेका छौँ। तर भिटामिनले तपाईँलाई के फाइदा गर्छ, त्यसको अभावमा के हुन्छ भन्ने कुरा पनि तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसपछि अर्को एउटा किताब म शिक्षकको अर्को एउटा सुन्दर किताब मैले केही महिना अगाडि पाएँ। 3 पटकको बसाइमा पढेर सकेँ। मलाई लाग्छ 35 वर्षको दौरानमा नेपाली मण्डलीमा मैले कसैको बायोग्राफी पढेर म धेरै आशिषित भएको छु भने यो एउटा ज्योतिषीले भत्काएको जीवन भन्ने पुस्तक पनि सुन्दर पुस्तक छ। पश्चिम नेपालको एकजना बच्चा गर्भमा हुँदाखेरि ज्योतिषीले भन्थ्यो रे यो जन्मियो भने बाउ ठहरै मर्छ, देखियो भने बाउको र यसको आँखा जुले भने मर्छ। त्यसपछि बाउले इन्कार गर्यो, अन्त गएर जन्मायो। आमाले र दुःख पाएर हन्टर खाएर अर्काको हली, चितवनको भाषामा भने अर्काको नोकर बनेर ऊ गुजारा गर्यो, रोगी भएर झन्डै मरेको थियो। तर पछि त्यही सानो उमेरमा प्रभु येशूलाई उसले चिन्ने मौका पायो र पढ्ने इच्छा तीव्र थियो। गरिब एकजना व्यक्ति र यो मान्छेले पढेर एसएलसी पास गरेर अहिले भनौँ बाइबल विषयमा पिएचडी गर्नुभएको छ उहाँले। त्यसैले तपाईँलाई सफलताको कथा, नेपाल देशकै माटोको कथा मनपर्छ भने ब्युटिफुल बुक यो तपाईँले किन्न सक्नुहुन्छ। त्यसपछि अर्को किताब छ मसँग, विश्वासको आवाज भन्ने। हाम्रो गणेश भाइ यहीँ हुनुहुन्छ। उहाँ पनि लामो समय बाइबल स्कुलमा, नेपाल देशको पुरानो मध्येको सायद पुरानो बाइबल स्कुल होला, त्यहाँ धेरै वर्षसम्म काम गर्नुभयो एनपिएमा। पास्टर भरतले त्यहाँ पनि पढाउनुहुन्थ्यो क्यारे केही समय, अहिले छोड्नुभयो है। ओके, यो किताबमा उहाँले क्रिसमस, येशू प्रभु संसारमा किन आउनुभयो, क्रिसमसको A to Z, एबिसी अफ क्रिसमसदेखि A to Z सुन्दर तपाईँले क्रिसमस येशू किन संसारमा आउनुभयो भने पनि सुन्दर तपाईँले किताब लेखेको छ। हामीले लिएर आएका छौँ। तपाईँले यो किनेर सहायता गर्न सक्नुहुन्छ। प्रतीक भाइ भन्ने हुनुहुन्छ। पास्टर अगुवाहरूलाई मेरो उत्साह, तपाईँको चर्चको निम्ति तपाईँले कम्तीमा पनि लिडरसिप टिमको लागि 3-4वटा किनेर लैजानु भयो भने टिमले पहिला पढ्ने र बढी माग भएको खण्डमा हामी पछि आएर यता उपलब्ध गराउन सक्छौँ। र यो किताब तपाईँले किन्दाखेरि आफूलाई पनि फाइदा र मण्डलीलाई पनि सिकाउन सक्नुहुन्छ। र त्यो भाइले टी सर्टहरू पनि आई लभ जिजस, चर्चको क्वायर ग्रुपको लागि पनि टी सर्टहरू लिएर आउनु भएको छ, तपाईँले किनेर सहायता गर्न सक्नुहुन्छ। त्यो भाइले चाहिँ वृद्ध आमा बुवा र बालबच्चाहरूलाई त्यो पैसा लगानी गर्नुहुन्छ। त्यसैले तपाईँले किन्दाखेरि घिउ केमा पोख्यो भातैमा दालैमा भने जस्तो नै हुन्छ, तपाईँले त्यो लिन सक्नुहुन्छ। र मैले यो कुरा मेरो किताबको बारेमा चाहिँ के भन्छु भने तपाईँले यो किन्दा मलाई फाइदा चाहिँ हुँदैन, तपाईँलाई तपाईँको लाखौँ रुपियाँलाई बचाउन सक्छ यसले, तपाईँकै फाइदाको निम्ति है। त्यसरी त्यो लिन सक्नुहुन्छ। फेरि पनि धन्यवाद पास्टर भरत भट्टराईलाई र लिडरसिप टिमलाई। तपाईँको यो सुन्दर कामलाई अगाडि बढाउँदै गर्नुहोस्। मान्छेहरूले कराउँछन् तर अगाडि बढ्दै गर्ने विजय त्यही छ। पुनरुत्थान हुनुभएको येशूले हामीलाई विजय विगतमा मात्र दिनु भएन, अझै पनि आउँदो समस्याहरूमा पनि विजय दिनुहुन्छ। आमेन।
प्रभुले तपाईँ सबैलाई आशिष दिउन्। जय मसी। पास्टर सुखदेव गुरुज्यूलाई धेरै धन्यवाद। अहिलेको समय हामी खादा वितरणमा फेरि जान लागिरहेका छौँ। सिलोम मण्डलीबाट एल्डर देवमाया तामाङ उहाँले मायाको चिलो माफ गर्नुहोला खादा लगाइदिन खोज्दै हुनुहुन्छ। हाम्रो यसै मण्डलीका पास्टर गुरुबा भद्र भट्टराईज्यू र गुरुआमा श्याम भट्टराईज्यूलाई धन्यवाद। प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आज यो खुसीको दिन अनि यो भ्रमणको दिन र प्रभुको परमेश्वरले आशीर्वाद दिनुभएको दिन। आज मैले जुन कुरा यहाँ भन्नु लागेको यो कुरा त सबै हाम्रो अहिलेको पास्टर बाबु अथवा नामकरण बजाउनु भएको अगुवाले सबै कुरा भन्नुभयो। अनि मैले यसो हेर्दा यो ठुलो कार्यक्रम भयो र यो कार्यक्रमले चाहिँ साँच्चै नै हामी सबै अगुवालाई सिकाएको टिचर चाहिँ यहाँबाट उत्पन्न भएको जस्तो लाग्छ मलाई। किनभने हामी सबैलाई प्रेम गरेर उहाँले देखाउनु भयो। यो प्रेमको लागि धन्यवाद छ र यसरी नै हामी सबै अगुवाले हाम्रो सबै मण्डलीमा यस्तै गऱ्यो भने साँच्चै नै हाम्रो मण्डलीहरू हाम्रा विशेषजनहरू धार्मिकजनहरू छुट्टै फैलिनेछ। धेरै धन्यवाद छ। आज मैले यसो हेरेर गुरुआमा गुरुबाबुको गला एकदम खाली छ। किन खाली छ? सबैले पायो है। त उहाँको दुईजनाको गला एकदम खाली छ। अनि यसो विचार गरेँ एउटा कथा याद आयो। जब यो हिमाल हेरिरहेको थिएँ मैले यो हिमालको हेरिरहेको थिएँ त्यो याद आयो कि हिमालमा फर्स्टमा हिमालमा चढ्ने सबैलाई थाहा छ। हिमालमा चढ्ने मान्छेले सबैको फोटो खिचेछ अरे, ठुलो ठुलो हिमालको राम्रो राम्रो सिनहरू खिचेछ अरे। अनि उसको चाहिँ फोटो छैन सर। उसले त अर्को सिनहरू खिच्यो अनि देखाएछ अरे ठाउँ ठाउँमा सबै नाम चाहिँ आम्माम कति राम्रो नेपालको हिमाल यस्तो दामी। अब सबै देशको मान्छेहरू नेपालमा आउनु थाल्यो। एउटा जीविक मान्छे बुद्धिजीविक मान्छेले सोधेछ अरे यो फोटो खिच्ने मान्छे चाहिँ को हो भने खोजेछ अरे है। अनि यो फोटो खिच्ने मान्छे चाहिँ यति दामी यो संसारमा सबैभन्दा टप मान्छे यो मान्छेलाई खोजी गर्नुपर्छ भनेर खोजी गरेछ अरे। खोजी गर्दा भेटाछ अरे। साँच्चै नै आज हाम्रो उहाँको गला गुरुआमाको गला खाली छ। तर उहाँलाई परमेश्वरले यो कार्यक्रम गर्नुभएको कारणले गर्दा उहाँहरूलाई साँच्चै नै गलामा यो के अरे आनन्द खुसीको माला लगाइदिनु खोजिरहनु भएको छ अनि मनमा आयो। धेरै धन्यवाद छ। अनि हामी अरू दिनु नसक्यो भने हाम्रो तर्फबाट एकदमै धन्यवाद। अनि यहाँको मण्डलीको परिवारलाई मैले एकदम मान्छु। उहाँहरू जहाँ पनि कुद्ने घोडा हुन्छ नि के यो रेसिङ घोडाहरू त्यस्तो नि जहाँ पनि कुदिरहेको हुन्छ है। मैले फोन गर्दाखेरि कहिले घरमा त यहाँ छु उहाँ छु कुनै कहाँ छु एकदम बिजी उहाँहरू। यसै कारण यो मण्डली भइरहेको छ। यसै कारण यसरी आशीर्वाद पाएको छ। म यो पक्का विश्वास गर्छु र परमप्रभु परमेश्वरले हजुरहरूलाई हाम्रो तर्फबाट अनि परमेश्वरको तर्फबाट सबैको तर्फबाट उहाँलाई अघि ताली बजाइसकेको छ मण्डलीहरूले होइन। हामी फेरि ताली बजाएर धन्यवाद दिन चाहन्छौँ। सानो खातो छ धन्यवाद सबैलाई जय मसीह। त्यसै गरेर यो समयमा हाम्रा शाखा छोरी मण्डलीबाट पनि हाम्रो गुरुबा गुरुआमाहरूलाई र मण्डली परिवारलाई पनि उपहार स्वरूप केही ल्याउनु भएको कुरा मैले जानकारी पाएको छु। यसर्थ हाम्रो शाखा मण्डलीबाट प्रतिनिधिको रूपमा पास्टर युसुफ खड्काज्यूलाई म यो समय दिन चाहन्छु। उहाँले पनि केही गुरुबाहरूलाई केही उपहारहरू ल्याइदिनु भएको जस्तो लागेको छ मलाई। हामी ताली बजाइ नै रहनेछौँ। त्यसै गरी हाम्रो शाखा मण्डली छोरी मण्डली पुनरुत्थान एक्लेसिया जोर पार्टीबाट पनि अगुवा गौरी पुनियालज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। उहाँले पनि मायाको चिनो उपहार स्वरूप मण्डली परिवारलाई केही दिन खोज्दै हुनुहुन्छ। उहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अगुवा गौरी पुनियाल हामी ताली बजाइ नै रहनेछौँ। गोर्खा चौरबाट पनि हाम्रो मण्डली परिवारलाई उहाँले उपहार दिनुभएको छ।
आफ्नो चर्चबाट पनि हाम्रा अगुवा भाइहरूले मन्दिर परिवारलाई उपहार दिनुभएको छ। अनि ताली बजाइने रहेछ। मन्दिर परिवारको निम्ति उहाँले उपहार दिनुभएको छ। देवपाटी चर्चबाट पनि हाम्रो अगुवाको मन्दिर परिवारबाट पनि उहाँले मन्दिर परिवारको लागि उपहारले दिनुभएको छ। हामी धन्यवाद दिन चाहन्छौँ यो मायाको निम्ति, उहाँको प्रेम सद्भावको निम्ति हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। पुनरुत्थान एक्लेसिया कुवापानीबाट पनि उहाँले मायाको चिलोले ल्याउनु भएको कुरा हामीले थाहा गरेका छौँ। धेरै धन्यवाद। हाम्रो हृदयदेखि नै हामीलाई माया गरेर सम्झेर मायाको चिलो दिनुभएको छ। हुन्छ, धेरै धन्यवाद गुरुबा र गुरुआमालाई। हजुरहरू आसन ग्रहण गर्न सक्नुहुन्छ। लागि चाहिँ हामी पहिले गीतबाट हामी यो रमाइलो कार्यक्रम सुरु गर्दैछौँ। त्यसकारण जतिजनाले रमाइलो कार्यक्रममा सहभागी हुनको लागि नाम दिनुभएको छ तयारी भइदिनु होला। हार्मोनी दिनुहुन्छ यहाँ हामी छोरी मण्डली जोरपाटीबाट मण्डली परिवारलाई उपहार। समुएल मगर कहाँ हुनुहुन्छ? गीतको लागि आइदिनु होला अगाडि। हाम्रो सानो भाइ गीतको लागि आउनुभएको छ। उहाँलाई पनि हामी ताली बजाउनेछौँ यो समयमा। उहाँको गीतको बोल गरेको छ गहिरो प्रेमले प्रेम गरे बनाए, गहिरो प्रेमले प्रेम गरे बनाए। त्यसै गरेर अर्को गीत
सिधाहाटबाट छोरी मण्डलीबाट जिल्ला पास्टर रिपोर्ट मण्डल
Thank you.
तपाईँको पिता तपाईँको तपाईँको पिता तपाईँको पिता तपाईँले मेरो पक्षमा उधारीको चट्टान मेरो सुरक्षा मेरो उधारीको चट्टान मेरो सुरक्षा जीवन समय जिन्दगी जीवन समय जिन्दगी मेरो जीवनको मेरो जीवनको धन्यवाद। जय मसीह।
जसले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो, छिमेकी मण्डली, हाम्रो छोरी नातिनी सबै आफन्तहरू हामी प्रभुमा एउटै छोराछोरी हौँ। आमेन। अनि परमेश्वरले हामीलाई हाम्रो यो 25औं वर्षको यो सिल्भर जुबली मनाउनलाई सहायता गर्नुभयो। अनि हाम्रो सम्पूर्ण कमिटीका दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हामी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। यी सबै कुरा हुनलाई प्रभु यीशु ख्रीष्टको आगमनले सम्भव बनायो। आमेन। अनि हाम्रो पछाडिपट्टि मेहनत गर्ने ती सबै दाजुभाइ दिदीबहिनीहरू अनि उहाँको प्रार्थना अनि उहाँको सहायता कोअपरेसन सबै कुराले हामीलाई आज भव्यताका साथ हामीले मनाउन सक्यौँ। र हामी प्रार्थना गर्छौँ हाम्रो भोजमा पनि राम्रोसँग सबैले खान सकेका छन्। र आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले हामीलाई साँच्चै नै आफ्नो विश्वासको यात्रामा, मण्डली स्थापनाको यात्रामा जसरी यो 25औं वर्ष देख्ने अवसर दिनुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँको आत्माले साँच्चै नै आफ्नो मण्डलीलाई नेपालमा विस्तार गर्नुभएको छ। हामी प्रार्थना गर्छौँ प्रभु, नेपालमा तपाईँले स्थापना गर्नुभएका तपाईँका मण्डलीहरूमाथि तपाईँको आत्माको झरी वर्षाउनुहोस्। तपाईँको पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहोस्। हाम्रा सबै अशुद्धता र अपवित्रतालाई डढाइदिनुहोस् प्रभु। र हामीलाई अझै जागरुक बनाउनुहोस् र यो देशलाई ख्रीष्ट येशूको नाममा हामी जित्न सकौँ प्रभु। हाम्रा छिमेकीहरूले तपाईँलाई चिन्न सकौँ प्रभु। यो देशमा तपाईँको राज्य आओस् र तपाईँको इच्छा स्वर्गमा चाहिँ देशमा पुरा भएको होस् प्रभुजी। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जस्तै आज हामी यो कार्यक्रमलाई सिद्ध्याउनेछौँ, पवित्र आत्मा तपाईँ आफै बिकन हामीसँग अगुवाई गर्नुहोस्। जसरी हामी छुटेर जानेछौँ प्रभु। अनि हाम्रो भोजमा तपाईँले आशीर्वाद दिनुहोस्। अनि खर्चेको भाडामा आशिष दिनुहोस्, बढाउने हातहरूलाई आशिष दिनुहोस् प्रभुजी। अनि प्रार्थना गर्छौँ यो हप्ताभरिको हाम्रो सेवकामा सम्पूर्ण कुरामा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। र आउनुहोस् हामी सबै प्रार्थना गरौँ प्रभुले सिकाउनु भएको प्रार्थना। हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा भएको होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। आमेन।